हेलो, सुरु गर्दै गरौँ। 5 मिनट गयो। कतिजना हुनुहुन्छ ग्रुप? सुरु गरौँ है त ल। हामीले नर्सिङ प्रोसेसको गरिरहेको थियौँ होइन त। अब एसेसमेन्ट डायग्नोसिस। एकैछिन। हेलो। हजुर। के के हेलो म्याम, हजुर म्युट नै हुनुहुन्छ, अनम्युट गरेर सुरु गर्न सक्नुहुन्छ है। म सुरु गर्दैछु। यहाँ इम्पोर्टेन्ट बनाएर हो। ठिकै छ। जोइन हुँदै हुनुहुन्छ? ठिकै छ। हामीले एउटा क्लास चाहिँ भइसकेको छ हाम्रो है। त्यसमा चाहिँ नर्सिङ प्रोसेसको गरिरहेको थियौँ। नर्सिङ प्रोसेसमा चाहिँ एसेसमेन्ट, डायग्नोसिस र प्लानिङसम्म हामीले सक्यौँ है। अस्तिको दिनमा त्यो सकिएको छ। अब चाहिँ हामी इम्प्लिमेन्टेसनको यो फेरि गर्न थाल्यो भने टाइम जान्छ होइन। तपाईँहरूलाई नोट पाउनुहुन्छ। तपाईँहरूले नोट हेर्नुहोस्। नबुझेको ठाउँमा फेरि डिस्कसन गरौँला पछि जोइन हुनेहरू।
सेटिङ प्रायोरिटी राइटिङ नर्सिङ गोल र प्लानिङ नर्सिङ एक्सन भन्ने त बिर्सनु भएको छैन पक्कै पनि होइन। प्लानिङमा अब प्रायोरिटी सेटिङ हुन्छ, प्रायोरिटी सेटिङमा हाई प्रायोरिटी, इन्टरमिडिएट प्रायोरिटी, लो प्रायोरिटी, त्यसमा अब मास्लो हाइरार्कीलाई पनि आधार मान्नु पर्यो। नर्सिङ गोल भयो, नर्सिङ गोल चाहिँ सर्ट टर्म र लङ टर्म हुन्छ होइन। यो अनुसार अब इम्प्लिमेन्टेसन है त, यो यसबाट हामी सुरु गर्छौँ। दिस स्टेप बिगन आफ्टर द केयर प्लान हेज बिन मेड। केयर प्लान चाहिँ हामीले बनायौँ एन्ड इज रिकगनाइज एज द स्टेप वेयर द नर्स पर्फर्म द इन्टरभेन्सन टु एचिभ द गोल। के गोल एचिभ गर्नको लागि अब के गर्छ उसले काम गर्छ भने त्यो फेजलाई हामी के भन्छौँ त भन्दा इम्प्लिमेन्टेसन भनेर भन्छौँ है त। यतिसम्म भएको थियो। इम्प्लिमेन्टेसन रिफर्स टु द स्टेप इन द नर्सिङ प्रोसेस वेयर द नर्स क्यारिज आउट द इन्टरभेन्सन द्याट वेयर प्लान इन द केयर प्लान। के जे चाहिँ केयर प्लानमा हामीले प्लान गरेको हुन्छ नि त गोल एचिभ गर्नको लागि, त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा इम्प्लिमेन्टेसन चाहिँ गर्ने भयौँ अथवा इन्टरभेन्सन चाहिँ गर्ने भयौँ होइन। दिस स्टेप यसमा चाहिँ पुटिङ द प्लान इन्टु द एक्सन के होइन, जुन एक्सन प्लान अफ एक्सन बनाएको हुन्थ्यो नि त्यसलाई चाहिँ के गरिन्छ त भन्दा अब हामीले त्यसलाई एक्सनमा चाहिँ लग्ने भयौँ होइन, काम गर्ने भयौँ। त्यसलाई पहिला प्लान मात्रै गरिरहेको थियो होइन। यो चाहिँ खास गरेर चाहिँ पेसेन्ट केयर प्लस ट्रिटमेन्टसँग फोकस रहेको हुन्छ। इट इज ड्युरिङ दिस स्टेप द्याट द नर्स एक्टिभली वर्क टुवार्ड द एचिभिङ द गोल एन्ड आउटकम आइडेन्टिफाई इन द केयर प्लानमा। जे हामीले चाहिँ आउटकम राखेको हुन्छौँ नि त यो एचिभ गर्नेछौँ भनेर गोल सेट गरेको हुन्छ नि, त्यो एचिभ गर्नको लागि काम गरिरहेको हुन्छ। अब यहाँ छ विच अफ द फलोइङ नर्सिङ इन्टरभेन्सन आर रिटर्न करेक्टली। ल हेर्नुहोस् त कुन चाहिँ इन्टरभेन्सन चाहिँ, अब इन्टरभेन्सन लेख्दाखेरि हामीले अब इन्टरभेन्सन हामी लेख्छौँ नि, जस्तै के यो गरेँ त्यो गरेँ भनेर जुन लेखिरहेको हुन्छ नि, कुन चाहिँ सेन्टेन्स लेखेको चाहिँ ठिक छ होला त भन्नुहोस् त। यसमा कुन चाहिँ सेन्टेन्स करेक्ट हुन्छ होला? सी भन्नुभयो होइन। 58 मात्रै हो र, अस्ति त अलि धेरैजना हुनुहुन्थ्यो, अहिले फेरि पछि जोइन भएर अगाडिको छुट्यो भन्नुहुन्छ। धेरैले सी भन्नुभयो होइन। स्टार्टिङदेखि गरेर त अलि सम्भव हुँदैन त्यस्तो चाहिँ है, पछि अलिकति उ गरौँला होइन। अब फेरि अस्ति 2 घन्टा गइसक्यो, अब फेरि 2 घन्टा जान्छ त्यसमा। यो नोट तपाईँहरूलाई नोट आउँछ, नोट पढ्नुहोस् होइन। अनि नबुझेको फेरि कुनै दिन डिस्कसन गरौँला नि त अगाडिको। अब फेरि अर्को भोलिदेखि अर्को क्लासमा अर्को नयाँ आउनु छ, फेरि सुरुदेखि गर्ने त सर्टमा गरिदिनु। जस्तै अब हामीले चाहिँ नर्सिङ प्रोसेस भनेको के हो भन्ने कुराहरू डिस्कसन गरेका थियौँ होइन। यो चाहिँ सिस्टेमेटिक अथवा चाहिँ साइन्टिफिक अप्रोच मानिन्छ, जुनमा चाहिँ अब इन्डिभिजुअलाइज नर्सिङ केयर चाहिँ दिइन्छ भन्ने कुराहरू फोकस भएको थियो। यसमा चाहिँ डिफ्रेन्ट अब खालको चाहिँ अब स्किलहरू चाहिन्छ भन्ने कुराहरू डिस्कसन गऱ्यौँ। र नर्सिङ प्रोसेसमा चाहिँ मेनली चाहिँ 4-5वटा स्टेप हुन्छ होइन। 5वटा स्टेपमा चाहिँ जस्तै फर्स्ट स्टेप भनेको चाहिँ एसेसमेन्ट भयो। एसेसमेन्ट पछि के गरिन्छ, डायग्नोसिस बनाइन्छ। डायग्नोसिस पछि प्लानिङ गरिन्छ। प्लानिङ गरिसकेपछि इन्टरभेन्सन भयो होइन। हामी अहिले इन्टरभेन्सन चाहिँ डिस्कसन गरिरहेको छौँ। एसेसमेन्ट भन्ने बित्तिकै के हो त भन्दा इन्फर्मेसन तपाईँहरूलाई ग्रुपमा स्मार्टबाटै सेयर गरिदिन्छ नि त है, स्मार्टबाटै सेयर हुन्छ तपाईँहरूलाई। त तपाईँहरूले रेकर्डिङ क्लास सुन्नुभयो हुन्छ, अनि यो हेर्नुहोस्, अनि नबुझेको भन्दा उ गर्दा पनि हुन्छ कि, किन अहिले सबै रिभाइज गर्ने त हुँदैन होइन। त्यही भएर अनि हामीले के गर्छौँ त भन्दा त्यो एसेसमेन्टमा चाहिँ डाटा ग्यादर गर्छौँ। डाटाहरू डिफ्रेन्ट टाइपका हुन्छन्। प्राइमरी सोर्सबाट र सेकेन्डरी सोर्सबाट लिन सकिन्छ। प्राइमरी भनेको पेसेन्टसँग लिने भयो। सेकेन्डरी भनेको चाहिँ पेसेन्ट बाहेक अरू सोर्सहरू के, जस्तै भिजिटरबाट, चार्टबाट, ल्याबोरेटरी रिपोर्टहरू कलेक्सन गरियो भने चाहिँ सेकेन्डरी हुन्छ होइन। त्यसै गरी सब्जेक्टिभ र अब्जेक्टिभ डाटा हुन्छ। सब्जेक्टिभ भन्ने बित्तिकै पेसेन्टले फिल गरेको कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ सब्जेक्टिभ भनिन्छ। अब्जेक्टिभ भन्ने बित्तिकै जुन कुरा मेजरेबल अथवा अब्जर्भेबल हामीले हेर्न सक्छौँ अथवा देख्छौँ भन्ने, त्यसलाई के भनिन्छ त भन्दा अब्जेक्टिभ डाटा भनिन्छ होइन। अब त्यो गरिसकेपछि अब हामीले डाटा अब पहिला एसेसमेन्टमा 4वटा फेज हुन्छ होइन। डेटा कलेक्सन हुन्छ। डेटा कलेक्सनमा डिफ्रेन्ट खालको डाटाहरू
डिफ्रेन्ट मेथडबाट चाहिँ कलेक्सन गरिने भयो। डाटा कलेक्सन चाहिँ खास गरेर हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन होइन, त्यसै गरी चाहिँ अब हामीले चाहिँ ल्याबोरेटरी रिपोर्टहरूबाट, कन्सल्टेसनहरूबाट गर्न सकिने भयो है। र अब त्यसपछि त्यो डाटाहरूलाई अर्गनाइज गरिन्छ, मिलाएर राखिन्छ कि मिनिङफुल बनाउनको लागि। अनि डाटा ठिक छ कि छैन भनेर क्रस चेक गरिन्छ, त्यसरी डकुमेन्टेसन गरिन्छ होइन। डायग्नोसिस भनेको चाहिँ के हुन्छ त भन्दा एक्चुअल नर्सिङ डायग्नोसिस हुन्छ, त्यसै गरी चाहिँ पोटेन्सियल नर्सिङ डायग्नोसिस हुन्छ। एक्चुअल भनेको पेसेन्टलाई हेर्दाखेरि चाहिँ चेक गर्दा अहिलेको भएको समस्याहरूलाई चाहिँ के हुन्छ त भन्दा एक्चुअल नर्सिङ डायग्नोसिस भनेर भनिन्छ होइन। भनी चाहिँ अहिले छैन, तर अहिलेको कन्डिसनको कारणले गर्दा पछि हुनसक्छ भने त्यसलाई पोटेन्सियल डायग्नोसिस भनेर चाहिँ भनिन्छ। त्यसपछि हामीले चाहिँ प्लानिङ गर्छौँ। प्लानिङ भन्ने बित्तिकै तिनवटा कुरा सम्झिनु पर्यो। सेटिङ प्रायोरिटिज, जहिले पनि प्लानिङमा के गरिन्छ त भन्दा प्रायोरिटी जुन चाहिँ स्टेटमेन्ट बनाइएको हुन्छ नि त डायग्नोसिसको, त्यसलाई के गरिन्छ, प्रायोरिटी सेट गरिन्छ। सेट गरिसकेपछि चाहिँ राइटिङ नर्सिङ गोल होइन, त्यो हामीले जुन प्रब्लमहरू अथवा नर्सिङ डायग्नोसिस बना हुन्छ नि, त्यसलाई मिट गर्नको लागि के गर्छौँ त भन्दा नर्सिङ गोल लेख्छौँ कि। गोल भनेको सर्ट टर्म पनि हुन्छ, लङ टर्म पनि हुन्छ। सर्ट टर्म भनेको चाहिँ डेज अथवा चाहिँ आवरमा चाहिँ मिट गर्न सकियो भने सर्ट टर्म हुन्छ। विक अथवा मन्थ लाग्ने भयो भने त्यसलाई लङ टर्म भनेर भनिन्छ। गोल भनेको चाहिँ गोल चाहिँ के हो त भन्दा गोलले चाहिँ सबै कुराहरू डाइरेक्सन गर्छ। जति पनि हामीले प्लान अफ एक्सन गर्छौँ, इन्टरभेन्सन गर्छौँ, त्यसरी इभ्यालुएसन गर्ने बेसिस चाहिँ के हुन्छ त गोललाई आधार मानेर गरिन्छ होइन। गोल सेट गरिसकेपछि प्लानिङ नर्सिङ एक्सन हुन्छ। त्यो गोल मिट गर्नको लागि के गर्ने त भनेर हामीले लिस्ट आउट गर्छौँ, कामहरूको प्लान गर्छौँ भने त्यसलाई अब त्यो चाहिँ प्लानिङमा पर्यो। अब त्यसपछि भनेको इम्प्लिमेन्टेसन भयो होइन। अब इम्प्लिमेन्टेसन भन्ने बित्तिकै जुन प्लान गरेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ पर्फर्म गर्ने भयो है त। अब यही नै हो, माथि चाहिँ अब 2 घन्टा पढेको कुरा, अब अहिले सबै कुरा त आउँदैन होइन। अब यो भन्नुहोस् त यसमा सबैले सी भन्नुभएको छ होइन। जस्तै अब नर्सिङ इन्टरभेन्सन अब हामीले कसरी लेख्छौँ त गरिसकेपछि भन्दा पर्फर्म कन्टिन्युस प्यासिभ एक्सर्साइज, पर्फर्म न्युरोभास्कुलर चेक, इलिभेट द बेड अफ द हेड 30 डिग्री बिफोर द मिल, चेन्ज द डेट्स इन वान्स अ सिफ्ट भनेर भन्नुभयो होइन। सबैजनाले सी भन्नुभएको छ होइन। यसको एन्सर चाहिँ सी नै हो है त। ठ्याक्क एक्ज्याक्टली के गर्ने हो त भन्ने कुराहरू ठक्क हुनु पर्यो भन्न खोजेको हो होइन। त यो हेर्नुहोस् त, द इनिसिएट एन्ड इन्टरभेन्सन द नर्स मस्ट बी कम्पिटेन्ट इन 3 एरिया व्हिच इन्क्लुड के होला त, कुन कुन एरिया चाहिँ बढी कम्पिटेन्ट हुनुपर्छ त, कम्पिटेन्ट हुनुपर्ने हुन्छ नि त नर्सहरू। हेर्नुहोस् है त, हेरिरहनु भएको छ नि। एकमा छ नलेज, स्किल, एटिच्युड, बीमा छ एक्सपिरियन्स, एडभान्स एजुकेसन एन्ड स्किल, स्किल, फाइनेन्स एन्ड लिडरसिप, लिडरसिप, अटोनोमी एन्ड स्किल। सबै उस्तै उस्तै जस्तो लाग्छ होइन त। अब यसमा चाहिँ के हुन्छ त भन्दा 3 एरियामा चाहिँ के कम्पिटेन्ट हुने भनेको के हुन्छ त भन्दा नलेज, स्किल एन्ड एटिच्युड। के सबै कुराको तपाईँले पहिला आफू के गर्नु पर्यो, त्यसको बारेमा विषयमा ज्ञान हुनु पर्यो होइन, नलेज हुनु पर्यो। नलेज भइसकेपछि त्यो नलेजलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्ने कुराहरूमा स्किल डेभलप गर्नु पर्यो। जस्तै तपाईँले मानौँ आइएम इन्जेक्सनको बारेमा तपाईँलाई डिटेलमा थाहा छ होइन। जस्तै के हो आइएम इन्जेक्सन, कुन कुन साइडबाट दिन सकिन्छ, कसरी साइट लोकेट गर्ने भन्ने कुराहरू थाहा छ। अब त्यो खर्र जान्यो भने इन्जेक्सन लाउन सक्नुहुन्छ त तपाईँले, सक्नुभयो। त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। पहिला डेमोन्स्ट्रेसनमा हेर्नुहुन्छ, रिटर्न डेमोन्स्ट्रेसन गर्नुहुन्छ, डेमोन्स्ट्रेसनमा प्र्याक्टिस गर्नुहुन्छ आम मोडलमा होइन। त्यसपछि चाहिँ वार्डमा गएर फेरि अब तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि त। त्यो जुन स्किल बसाउनुहुन्छ नि तपाईँले, अब त्यो चाहियो। त्यस्तै गरी चाहिँ एकदम नै इम्पोर्टेन्ट कुरा भनेको एटिच्युड हो क्या होइन। हामीले चाहिँ कसरी रेस्पोन्स गर्छौँ, कसरी पर्सिभ गर्छौँ होइन, त्यसलाई कसरी लिन्छौँ भन्ने कुराहरू एटिच्युड हुन्छ। त्यही भएर नलेज, स्किल र एटिच्युड चाहिँ नर्सेसमा चाहिँ हुनुपर्ने हुन्छ है त। ए को चाहिँ राइट एन्सर हो। ठिक छ नि, बुझ्नुभयो नि। नेम द स्टेज वेयर यु डिटरमाइन इफ द पेसेन्ट हेज एचिभ द एक्सपेक्टेड आउटकम के होला त।
Name the stage where you determine if the patient has achieved the expected outcome. एक्सपेक्टेड आउटकम भनेको चाहिँ के त भन्दा हामीले गोल सेट गरे हुन्छौँ नि त। मानव फिभर छ भने आधा घन्टा 1 घन्टामै फिभर डाउन गर्ने भने गोल राख्यौँ। त्यो एक्सपेक्टेड आउटकम भयो क्या होइन। एक्सपेक्टेड आउटकम चाहिँ एचिभ कुन स्टेजमा हुन्छ, कुन डिटरमाइन चाहिँ कुन स्टेजमा गरिन्छ त, एचिभ भयो कि भएन भन्ने कुरा। धेरैले बी भन्नुभएको छ होइन, इभ्यालुएसन होइन, यसको एन्सर इभ्यालुएसन। इभ्यालुएसन स्टेजमा गएपछि हामीले गरेको इन्टरभेन्सनको चाहिँ अथवा चाहिँ राखेको गोल चाहिँ एचिभ हुन सक्यो कि सकेन, इन्टरभेन्सन इफेक्टिभ हुन सक्यो कि सकेन भन्ने कुरा चाहिँ हेरिन्छ है त। Evaluation is the stage where the healthcare professionals determine if the patient has achieved the expected outcome. This involves assessing the effectiveness of the intervention and treatment provided to the patient. हैन, मैले अघि भने नि इफेक्टिभनेस कति भएको छ त त्यो इन्टरभेन्सनको भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिने भयो। अथवा चाहिँ अर्को चाहिँ पेसेन्ट हेज एचिभ द एक्सपेक्टेड आउटकम छ कि छैन त भनेर डिटरमाइन पनि गरिने भयो क्या यो स्टेजमा होइन। त्यसै गरी यो स्टेजमै के गरिन्छ त भन्दा डिटरमाइन एडजस्टमेन्ट मोडिफिकेसन अथवा चाहिँ अब लाई चाहिँ एडजस्टमेन्ट गर्ने कि मोडिफिकेसन गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ डिटरमाइन गर्छौँ कि। जस्तै अब केही अब इफेक्टिभ भइरहेछ भने त्यसलाई त्यही एडजस्टमेन्ट गरिहाल्छौँ होइन। यदि कुनै प्रोसिडियरहरू इफेक्टिभ भएन, आउटकम राम्रो आएन, फुलफिल भएन भने त त्यसलाई मोडिफाई गर्नु पर्यो नि त, त्यो पनि इभ्यालुएसन फेजमै गर्छौँ होइन। दिस स्टेज इज क्रुसियल इज इन्स्योरिङ द्याट द पेसेन्ट रिसिभ एप्रोप्रिएट एन्ड इफेक्टिभ केयर पाए कि पाएन भन्ने कुरा थाहा पाउने यही स्टेजमा हो नि त, त्यही भएर इम्पोर्टेन्ट मानिन्छ। ल यो हेर्नुहोस् त, a female client is to be discharged from an acute care facility after treatment for the right leg thrombophlebitis. A nurse note that the client's leg is pain-free without redness or edema. Which step of the nursing process do the nurses action reflect? के होला त? यसमा के भयो त भन्दा पेसेन्ट अब डिस्चार्ज हुँदैछ, थ्रोम्बोफ्लेबिलाइटिस भएर एडमिसन भएको रहेछ राइट लेगमा होइन। अब ऊ चाहिँ डिस्चार्ज हुँदैछ होइन, त्यो बेला चाहिँ अब नर्सेसले अब के चाहिँ नोट गर्यो अथवा थाहा पायो त भन्दा लेग चाहिँ पेन फ्री छ, रेडनेस छैन र इडेमा पनि छैन भन्ने अब डिस्चार्जको बेलामा भन्ने कुरा नोट गर्यो भनेपछि त्यो चाहिँ कुन एक्सनमा पर्छ, नर्सेसको कुन नर्सिङ प्रोसेसको कुन स्टेप अन्तर्गत पर्छ होला त भन्ने कुराहरू हो। कसैले ए, कसैले बी, कसैले डी भन्नुभएको छ होइन। यो त डी हो नि त होइन र, किनभने हेर्नुहोस् त इभ्यालुएसन हो नि त। किनभने पहिला थ्रोम्बोफ्लेबिलाइटिस भएर आउँदा के भएको हुन्छ बिरामी, पेन हुन्छ, फिभर पनि हुनसक्छ अथवा चाहिँ रेडनेस हुनसक्छ, इडेमा हुनसक्छ नि त होइन। जब ट्रिटमेन्ट गरिसकेपछि अब इन्टरभेन्सन गरियो, त्यसलाई गोल राखियो, एचिभ भयो होइन, त्यसको म्यानेज भयो, सबै गरिसकेपछि इडेमा पनि कम भयो, पेन फ्री भयो अथवा चाहिँ लेग अब चाहिँ रेडनेस पनि छैन भनेपछि चाहिँ अब डिस्चार्जको लागि रेडी भयो भनेपछि इभ्यालुएसन गरेर गरियो नि त त्यो कुरा त होइन र, इभ्यालुएसन फेज पर्छ है त त्यो त। यो हेर्नुहोस् त, a nurse is devising the patient care plan in which step of nursing process revision of the client's care plan take place. BC भनिरहनु भएको छ होइन। एसेसमेन्ट, प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन। बी भनेको प्लानिङ, सी भनेको इम्प्लिमेन्टेसन। कुनमा त होला त रि? एन्सर सेभ गर्न पाइन्न भनेको तपाईँलाई यो नोटै आउँछ त केमा सेभ गर्नु पर्यो?
कुरा बुझ्नुस् न, यसको चाहिँ र्यासनल सहित बुझ्नु पर्यो के। तपाईँले यो मात्रै घोकेर पनि भएन, यो किन यसरी भइरहेछ त भन्ने बुझेपछि अर्को हिसाबले घुमेर दियो भने पनि क्वेसन गर्न आउँछ नि त। त्यही भएर कन्सेप्ट बुझ्न आउँछ। नोट माग्नुहोस् होइन, पढिसकेपछि आउँछ। के हो त यो भन्नुहोस् त यसको एन्सर। अलिकति तपाईँहरूले बिरतो भन्नुभयो होइन, यसको पनि इभ्यालुएसन हो, इफेक्टिभ छ छैन भनेर फेरि अब हेर्ने होइन, अथवा चाहिँ त्यसको चाहिँ अब त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने भनेको त इभ्यालुएसनमै होइन र, इभ्यालुएसन फेजमै हो नि त यो त। ब्लु प्रिन्ट अफ द रियल नर्सिङ केयर कल्ड के होला? नर्सिङ केयर प्लान, नर्सिङ केस स्टडी, क्रिटिकल टिचिङ, नर्सिङ केयर स्ट्यान्डर्ड, रियल नर्सिङ केयर। सबै आउँछ, यो नोट होल आउँछ। बुझ्नुहोस्, यसमा राम्रोसँग बुझ्नुहोस्, बुझ्ने काम चाहिँ फर्स्ट गर्नुहोस् है। नोट ओ गर्नुभन्दा पनि एमसिक्यू घोक्ने चाहिँ होइन, कन्सेप्ट बुझेर गर्ने। नर्सिङ केयर प्लान हो नि त ब्लु प्रिन्ट भनेको हो। अब नर्सिङ केयर प्लान भन्ने बित्तिकै के हो त, रिटन गाइडलाइन फर क्लाइन्ट केयर, अर्गनाइज सो नर्स क्यान क्विकली आइडेन्टिफाई द नर्सिङ इस्यु टु बी डेलिभर। के गर्ने हो त भन्ने कुरा त क्विकली थाहा पाउन सक्नुभयो। त्यसै गरी कोअर्डिनेट रिसोर्सेस फर केयर, के गर्ने कसो गर्ने भन्ने कुराहरू कोअर्डिनेट पनि त गर्न सक्छ नि त होइन। इन्हान्स द कन्टिन्युटी अफ केयर, किनभने केयर प्लान बनाइसकेपछि अब त्यो 24 आवरको केयर प्लान बनाइन्छ नि त होइन। कन्टिन्युटी के भयो, अगाडिको सिफ्टमा के भयो, के बाँकी छ, अब के गर्नुपर्ने छ भन्ने कुराहरू कन्टिन्यू गर्न पाइयो नि त होइन त। त्यो कारणले इन्फर्मेसन चेन्ज सेफ्टी रिपोर्टको रूपमा पनि यसले चाहिँ काम गर्छ है त। अब यो हेर्नुहोस् त, it is the best described as a systematic rational method of the planning and providing nursing care for individual, family, group and community is के होला? Assessment, nursing process, diagnosis, implementation. के भयो त? नर्सिङ प्रोसेस हो। ठिक छ तपाईले भन्नुभएको। अब यो हेर्नुहोस् त, a client enter into the emergency with a chief complaint of abdominal pain and diarrhea. The nurse take the client's vital sign. Thereafter, what phase of the nursing process? Phase होइन यो, phase of the nursing process is being implemented here by the nurse. कुन स्टेप होला त यो? किनभने अब बिरामी आयो कि इमर्जेन्सी, तपाईँ इमर्जेन्सी वार्डमा ड्युटी हुनुहुन्छ होइन। अनि चिफ कम्प्लेन भनेको त आउँदाखेरि के जे समस्या लिएर आउँछ त्यसलाई चिफ कम्प्लेन भनेर भनिन्छ नि त होइन। एब्डोमिनल पेन भनेर, डाइरिया भनेर आएछ कि आउँदाखेरि, भनेपछि तपाईँले आइसकेपछि बिरामीको के गर्नुभयो, भाइटल साइन लिनुभयो भनेपछि यो कुन स्टेप अन्तर्गत पर्यो त काम? तपाईँले के गर्नुभयो? इन्फर्मेसन ग्यादर गर्नुभयो कि प्रायोरिटाइज अथवा गोल लेख्नुभयो कि अथवा इम्प्लिमेन्ट गर्नुभयो कि इभ्यालुएसन गर्नुभयो त भनेपछि एसेसमेन्ट गर्नुभयो। इन्फर्मेसन ग्यादर गर्नुभयो नि त भाइटल साइन लिएर होइन र, त्यो कारणले गर्दा एसेसमेन्ट फेज भयो है त। अब यो हेर्नुहोस् त, a common framework that helps to guide the prioritization of the nursing tracks during the process of planning is के होला? ग्लास्को कोमा स्केल, मास्लो हायरार्की, इरिक्सन साइकोसोसियल थ्योरी, फ्लोरेन्स नाइटिङ्गेल नर्सिङ थ्योरी, के होला त? नर्सिङमा चाहिँ प्रायोरिटाइज भन्ने बित्तिकै के हुन्छ त भन्दा मास्लो हायरार्कीको थ्योरीलाई चाहिँ मानिन्छ है त, युज गरिन्छ। ग्लासको कोमा केमा युज गरिन्छ थाहा छ नि? लेभल अफ कन्सियसनेस हेर्नको लागि गरिन्छ। इरिक्सन साइकोसोसियल थ्योरी भनेको डेभलपमेन्टल थ्योरी हो। तपाईँले यो चाइल्डको ग्रोथ एन्ड डेभलपमेन्टमा थाहा पाउनुहुन्छ। फ्लोरेन्स नाइटिङ्गेल भनेको चाहिँ नर्सेस फाउन्डर अफ द मोडर्न नर्सिङ भयो होइन। अब यहाँ उसको थ्योरी, फ्लोरेन्स नाइटिङ्गेलको थ्योरी अनुसार चाहिँ इन्भाइरोमेन्टल थ्योरी भनेर भनिन्छ।
नर्सिङ केयर प्रोभाइड गर्नको लागि चाहिँ बेस्ट इन्भाइरोमेन्ट चाहिँ चाहिन्छ भनेको छ है त। बुझ्नुभयो नि? अगाडि जाँदा हुन्छ नि। छिटो भएको छ त? छिटो भएको छ? बुझ्नु भएको छ कि छैन त? भएको छ भनेको छिटो भएको छ? क्लास छिटो भएको छ हो? ए ल ल ओके ओके बुझेन भने भन्नुहोस् है। मैले यहाँ रेस्ट लिँदै भन्दै गरेको छु तपाईँलाई ढिलो। छिटो छिटो हुँदो रहेछ होइन, पढ्न नभ्याउने रहेछ। ल all measurable and observable information about the client on his her state of the health is के होला? biographic data, primary data, objective data, subjective data. measurable and observable information. धेरैले सी भन्नुभएको छ, कसैले डी पनि भन्नुभयो है। सब्जेक्टिभ र अब्जेक्टिभ थाहा पाउनु पर्यो है। यसमा त बायोग्राफी डाटा त कुरै भएन। प्राइमरी डाटा भनेको चाहिँ अब पेसेन्टसँग मेजरेबल अब्जर्भेबल अथवा चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुवै हुनसक्छ। जब पेसेन्टसँग डाइरेक्ट लियो भने त्यसलाई प्राइमरी डाटा भनिन्छ होइन। भनेपछि यो पनि भएन। भनेपछि कि अब्जेक्टिभ कि सब्जेक्टिभ हुनु पर्यो। अब्जेक्टिभ भन्ने बित्तिकै केयर गिभरले चाहिँ लिने इन्फर्मेसन हो के। अब्जर्भ गरेर अथवा मेजर गरेर चाहिँ लिन सकिन्छ भने त्यसलाई अब्जेक्टिभ भनिन्छ। भनेपछि सब्जेक्टिभ भनेको केयर टेकरले अथवा चाहिँ केयर गिभरले चाहिँ त्यो अब्जर्भ गर्न सक्दैन होइन। पेसेन्टको एक्सप्रेसनलाई चाहिँ सब्जेक्टिभ डाटा भनिन्छ है त। यो भन्नुहोस् त। अब उस्तै उस्तै कुराहरू रिपिट भएर छ होइन। तपाईँलाई अलिकति कन्फ्युजन नहोस् भनेर हो मैले चाहिँ होइन। अगाडिको क्वेसन अब यसमा धेरैले के भन्नुभएको छ, डी भन्नुभएको छ है त। डाइनेसर फ्याक्चरले भुइँ चाहिँ सब्जेक्टिभ भन्ने बित्तिकै यसमा रेस्पिरेसन 20 भनेको काउन्ट गर्न सकिन्छ होइन त। टेम्परेचर 100 भनेको नि मेजर गर्न सकियो। इडेमा लेग भनेको देख्न सकियो। पेन इन राइट लेग भन्ने बित्तिकै पनि अब के गर्न सक्यो त, पेसेन्टले एक्सप्रेस गर्न सक्यो। पेसेन्टले एक्सप्रेस गर्ने डाटाहरू के हुन्छ त भन्दा सब्जेक्टिभ डाटा हुन्छ। त्यही भएर अरू सबै अब्जेक्टिभ भए। Best example of subjective data from the option given below is के होला? खै त एउटा मात्रै अप्सन आयो त। के भन्नुभयो? सब्जेक्टिभ भन्ने बित्तिकै चेस्ट डिस्कम्फर्ट भनेर भन्नुभएको छ। चेस्ट डिस्कम्फर्ट भनेको हामीले देख्न सकिँदैन, बिरामीले एक्सप्रेस गर्ने हो नि त। त्यो कारणले गर्दा त्यो राइट एन्सर हो है त। युजिङ द अस्कल्टेसन टु अब्टेन द पल्स। अस्कल्टेट गरेर पल्स लियो भने त्यो के हो त? अब्जेक्टिभ हो कि सब्जेक्टिभ हो कि?
एक्चुअल हो कि अथवा नर्सिङ डायग्नोसिस हो कि मेजरमेन्ट हो? ल अस्कल्टेसन गरियो भनेपछि अब्जेक्टिभ भयो। अब त बुझ्नुभयो तपाईँले है त। अस्कल्टेसन गरे त काउन्ट गर्न सकियो नि त। बिरामीले मेरो पल्स यति छ भन्ने हो र होइन नि, हामीले हेर्ने हो नि त होइन। त्यो कारणले गर्दा यो चाहिँ अब्जेक्टिभ भयो है त। पेसेन्ट चार्ट इज विच टाइप अफ डाटा? ल पेसेन्टको चार्ट पेसेन्ट चार्ट इज विच टाइप अफ डाटा भन्दा प्राइमरी, सेकेन्डरी, टर्सरी, सब्जेक्टिभ। कसैले बी कसैले ए भन्नुभयो होइन। यो चाहिँ प्राइमरी सोर्स नै भन्न खोजेको हो होइन। टाइप भनेको पनि पेसेन्टको चार्ट भनेको के हो त भन्दा त्यो चाहिँ सेकेन्डरी सोर्स हो कि। सेकेन्डरी सोर्स किन भयो त भन्दा बिरामीकै मुखबाट सुने हो त। यो बिरामीलाई नै चेक गरेर लिएको हो त होइन नि त। त्यो कारणले गर्दा पेसेन्ट भन्दा अरू सोर्सबाट पेसेन्टको बारेमा इन्फर्मेसन लियौँ नि त हामीले। त्यो कारणले गर्दा यो सेकेन्डरी भयो है त। यो हेर्नुहोस् त, a nurse identify the patient's response to actual and potential health problem during which step of the nursing process? के भन्नुभयो? कसैले सी पनि भन्नुभएको छ होइन। एक्चुअल एन्ड पोटेन्सियल डायग्नोसिस भनेको त एसेसमेन्टमा हो र? ए भन्नेहरूलाई सोधेको है मैले। एसेसमेन्टमा एक्चुअल अथवा पोटेन्सियल डायग्नोसिस बनाउने हो र? त्यति बेला त प्रब्लम आइडेन्टिफाई गर्ने हो नि त होइन र। ग्यादर गर्ने हो नि त होइन र। ग्यादर भएको सबै डेटाहरूलाई लिएर के गर्ने त भन्दा प्रायोरिटाइज गरेर अनि त्यसपछि त्यसलाई नर्सिङ डायग्नोसिसको स्टेटमेन्ट बनाउने हो। नर्सिङ डायग्नोस्टिक स्टेटमेन्ट के हुनसक्छ त भन्दा अथवा पेसेन्टको नर्सिङ डायग्नोसिस कति के हुनसक्छ? पोटेन्सियल हुनसक्छ अनि एक्चुअल हुनसक्छ होइन र। त्यही भएर सीको है राइट एन्सर। वाट पर्पज डज द नर्सिङ प्रोसेस सर्भ? नर्सिङ प्रोसेसको पर्पज के हो त? अब यो हेर्नुहोस्, नर्सिङ प्रोसेसको पर्पज के हो? के भयो? बी भन्नुभयो धेरैले है। नर्सिङ फ्रेम अफ एम द डेलिभरिङ कम्प्रिहेन्सिभ नर्सिङ केयर भन्नुभयो नि त होइन। हेल्थ केयर डिसिजन भन्ने कुरा होइन। हेल्प अदर हेल्थ केयर प्रोफेसनल पनि होइन। इन्फर्मेसन सो डक्टर नोज वाट इज रङ भन्ने कुरा पनि होइन। हामीले नर्सेसकै लागि बनाउने हो। त्यही भएर तपाईँले भन्नुभएको बीको चाहिँ एन्सर ठिक छ है त। हेर्नुहोस् है, यो पेसेन्ट इज एडमिटेड इन द मेडिकल वार्ड विथ द डायग्नोसिस अफ फिभर विच अफ द फलोइङ इज द अब्जेक्टिभ डाटा। अब यो चाहिँ तपाईँहरूलाई कन्फर्म भइसक्यो जस्तो लाग्छ मलाई। जसरी सोधे जे भने सोधे नि कुरा त्यही हो होइन। के हो त भन्दा फिभर भन्ने बित्तिकै 100 डिग्री चाहिँ के भयो? मेजर गर्न सकियो नि त। त्यो कारणले गर्दा ए को चाहिँ राइट एन्सर है त। A patient is admitted to medical ward with the diagnosis of the fracture which of the following is subjective data? यो अघि पनि आए जस्तो लाग्यो। इडेमा इन द लेग, पेन इन द राइट लेगमा कुन फौला त? माथिको त काउन्ट नम्बर छ भन्दा पेन इन राइट लेग है त। डी को चाहिँ
राइट एन्सर हो। मैले अलिक छिटो लगेँ यसलाई। ल यो हेर्नुहोस्, यु एक्जामिन द नेल बेड अफ द पेसेन्ट हु इज फाइन्डिङ इन्डिकेटर नर्मल एङ्गल। यो त्यति अब आइडिया भएन जस्तो तपाईँलाई होइन, यसको चाहिँ एन्सर कम आयो है। यो हेरेपछि थाहा हुन्छ है, बुझिएन भन्नुभएको छ नि। 160 डिग्री के यो फिगर सहित राखिदिएको छु नि मैले, हेर्नु त यो एङ्गल चाहिँ कति डिग्री हुन्छ भन्नु खोजेको कि नेल अनि नेल बेड हुन्छ नि, त्यसको एङ्गल कति डिग्रीको हुन्छ त एसेसमेन्टसँग रिलेट गरेर राखिदिएको मैले यो है। एसेसमेन्ट गर्दा यी कुराहरू नि हेर्नुपर्छ नि त हामीले होइन। कति हुनुपर्छ त भन्दा कति रहेछ त अब बुझियो, 160 डिग्री हुँदो रहेछ नर्मल है त। जस्तै क्लब फिङ्गर्समा चाहिँ के हुन सक्यो, अलिकति 160 हुँदैन होइन, अथवा यो खालकोमा नि छैन भनेपछि यसमा यो चाहिँ के छ त भन्दा 160। इमिडिएटली आफ्टर द अपरेसन व्हिच अफ द फलोइङ एक्सन इज मोस्ट इम्पोर्टेन्ट। इमिडिएटली आफ्टर द अपरेसन के चाहिँ गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ? पेन, पेसेन्ट एयरवे, डाइट, स्किन। अस्तिको क्लासमा हामीले मजाले गरेका छौँ यसमा होइन, त्यही भएर पेसेन्टको एयरवे है त। ल, a client enter into the emergency with chief complaint of the abdominal pain and diarrhea which of the bite। यो त ऊ भयो, अहिले रिपिट भयो, एसेसमेन्ट हो है भाइटल साइन लिने। अब जसरी घुमाएर दिए पनि के हो त, यो भन्दा पढ्नु भयो नि राम्रोसँग, घुमाएर अलिअलि वर्डहरू चेन्ज गरेर दिन सक्छ। सिस्टमेटिक ऱ्यासनल मेथड अफ द प्लानिङ एन्ड प्रोभाइडिङ नर्सिङ केयर, दुईवटा कुरा पऱ्यो नि त। त्यो हुने बित्तिकै नर्सिङ प्रोसेस है त। डाटा कलेक्सन भन्यो भने चाहिँ इन्फर्मेसन ग्यादर भन्यो भने एसेसमेन्ट भयो, नत्र नर्सिङ प्रोसेस हुन्छ। नोजिया भन्ने बित्तिकै सब्जेक्टिभ भन्ने त थाहा पाउनु भयो होला नि। अब नोजियालाई हामीले काउन्ट गर्न सक्छौँ, भोमिटिङलाई काउन्ट गर्न सक्छौँ, एमाउन्ट हेर्न सक्छौँ होइन। नोजियालाई हेर्न सक्छौँ त सक्दैनौँ होइन। त्यो कारणले गर्दा यो चाहिँ सब्जेक्टिभ भयो है त, मैले भनिदिइहालेँ। ल यो हेर्नुहोस् त, यसमा चाहिँ क्लाइन्टको लङ्स चाहिँ हामीले अस्कल्टेट गर्दा कसरी कम्पेयर गर्छौँ हामी, तलदेखि माथिसम्म गर्छौँ कि साइड टु साइड गर्छौँ? कता गर्छौँ? साइड टु साइड हो। ल ठिक छ, धेरैले साइड टु साइडमा लगाउनु भएको छ है त। द क्लाइन्ट रेस्पिरेटरी एसिस्टेन्ट रिभिल द लाउड लो पिचेस रम्बलिङ कोर्स साउन्ड हियर ड्युरिङ द इन्सपिरेसन एन्ड एक्सप्रेसन। द नर्स इन्टरप्रेट दिस साउन्ड एज, के भनिन्छ यसलाई? हुइज भन्नुभएको छ, हुइज होइन, यसको चाहिँ रोङ काइ हो है। ल बीको चाहिँ राइट एन्सर हो। हेर्नुहोस् एकपालि, टु एसिस्ट द क्लाइन्ट डर्सालिस पेडिस फल्स द नर्स पाल्पेट, कहाँ पाल्पेट गर्ने होला डर्सालिस पेडिसलाई? बीको है,
होइन त पालपेट कहाँ गर्ने त भन्दा ल्याटरल टु द एक्सटेन्सर टेन्डन अफ द ग्रेट टोय है त सकियो नर्सिङ प्रोसेसको चाहिँ सकियो होइन केही छ त अब तपाईँहरूलाई कुनै नबुझेको अब अर्को च्याप्टर सुरु गर्छौँ अब किनभने तपाईँहरूले फेज थाहा पाउनु नर्सिङ प्रोसेसको स्टेप थाहा पाउनु पर्यो कुन स्टेपमा के एक्टिभिटिज गरिँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो क्या त्यो भएपछि क्वेसन जसरी आए पनि तपाईँले डिल गर्न सक्नुहुन्छ है त किनभने के हो त भन्ने कुराहरू एउटा हुन्छ कुन फेज हो भन्ने कुरा होइन अर्को कुरा चाहिँ त्यो भित्रका जस्तै डाटाको टाइपहरू डायग्नोसिसको टाइपहरू होइन जस्तै गोल सेटिङका कुरा कुन फेजमा पर्छ भनिदिन्छ होइन आउटकम हेर्ने कुरा कुन फेजमा भन्यो भने इभ्यालुएसनमा भयो गोल सेट कुन फेजमा भन्यो भने प्लानिङ फेजमा भयो सेट गरेको गोल एचिभ गर्नलाई चाहिँ कुन इन्टरभेन्सन कुनमा गरिन्छ भन्दा इम्प्लिमेन्टेसनमा भयो यसरी चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है त तपाईँले नोट आउँछ यो युट्युबको पनि सुन्नुहोस् होइन रिपिट नबुझे फेरि अर्को क्लासमा सोध्न त सकि नै हाल्नुहुन्छ है त सोध्न नबुझेको सोध्नुहोस् अब हामी अर्को क्लासमा जान्छौँ अब योसँग रिलेटेड नै मास्लो हाइरार्की छ नि किनभने प्रायोरिटीको कुरा आइरहेछ मास्लो हाइरार्कीको गरौँ ल अहिले सोधिनँ मैले तपाईँहरूलाई कुन गर्ने भनेर साइड सेयर भएको छ स्लाइड सेयर भएको छ तपाईँहरू अलि एक्टिभली पार्टिसिपेट हुनु पर्यो है एक्टिभली पार्टिसिपेट भएन भने कुरा बुझ्दैन ल भएको छ भन्ने त धेरैले भन्नु परेन तर एन्सर चाहिँ धेरैजनाले भन्नु पर्यो Maslow hierarchy of basic human need is useful when planning and implementing the nursing care. Yet it provides structure for के होला मेकिङ एक्युरेट नर्सिङ डायग्नोसिस गर्नलाई हेल्प गर्ने हो कि इस्टाब्लिसिङ प्रायोरिटी अफ द केयर गर्नलाई हो कि कम्युनिकेटिङ कन्सर्न मोर कन्साइसली हो कि इन्टिग्रेटिङ द साइन्स इन्टु द युजिङ इन्टु द नर्सिङ केयर होला केमा होला त भन्नुहोस् त ल बुझिसक्नु म धेरैजनाले भन्यो किनभने अगाडि आइसक्यो नि त प्रायोरिटाइजको कुराहरू होइन नर्सिङ केयर प्रायोरिटाइज गर्नको लागि युज गरिन्छ मास्लो हायरार्की है नर्सिङ प्रोसेस र मास्लो हायरार्की एकदम नै रिलेटेड छ अगाडि जाऊ मास्लो हायरार्की प्रोभाइड द फ्रेमवर्क फर रिकग्नाइजिङ एन्ड प्रायोरिटाइजिङ द बेसिक ह्युमन निड जस्तै हाउ टु बेस्ट केयर फर क्लाइन्ट भन्ने कुरा हो कि कुन चाहिँ प्रायोरिटी गर्ने कुन फर्स्टमा गर्ने भन्ने कुराहरू चाहिँ डिसाइड गर्नलाई यसले चाहिँ हेल्प गर्ने भयो होइन र द प्राइमरी अर फिजियोलोजिकल निड आर एट द बटम है जहिले पनि प्राइमरी अथवा एकदम नै अति आवश्यक फर्स्टमा गर्नुपर्ने कुराहरू के हुन्छ त भन्दा बटममा हुन्छ र मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन सेकेन्डरी अर नन फिजियोलोजिकल निड आर एट अ हायर लेभल भनेको चाहिँ जुन कुरा चाहिँ हामीले निड त हो बिरामीको तर मस्ट प्रायोरिटीमा पर्दैन होइन लेस प्रायोरिटीमा पर्छ भने त्यो चाहिँ सेकेन्डरी अथवा नन फिजियोलोजिकल भनेर भनिन्छ विच अफ द फलोइङ क्लस्टर अफ डाटा बिलोङ टु द मास्लो हायरार्की अफ निड कुन होला भन्नुहोस् त बी हो डी हो मास्लो हायरार्की भनेको फिजियोलोजिकल मात्रै चाहिँ होइन है जसले बी भन्नुभएको छ तब उहाँहरूले चाहिँ के बुझ्नु पर्यो त भन्दा मास्लो हायरार्की अन्तर्गत चाहिँ फिजियोलोजिकल मात्रै हुँदैन यसमा अल अफ एबोभ हो होइन अब यहाँ हेर्नुहोस् त जस्तै अब मोस्ट इम्पोर्टेन्ट भन्नु भन्दा नि यसैबाट भन्दैछु लभ एन्ड बिलोङ्गिङ पनि पर्छ फिजियोलोजिकल नि पर्छ सेल्फ एक्चुअलाइजेसन नि पर्छ अरू पनि पर्छ त्यो मात्रै होइन फिजियोलोजिकल सेफ्टी एन्ड सेक्युरिटी र सेल्फ स्टिम त यहाँ छुटेको छ नि त होइन त्यो पनि पर्छ त्यही भएर अल अफ एबोभ भयो यहाँ हेर्नु विच लेभल अफ निड इज मोस्ट इम्पोर्टेन्ट
कुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होला त? फिजियोलोजिकल निड, सेफ्टी निड, लभ एन्ड बिलोङिङ निड, स्टिम निड अथवा सेल्फ एक्चुअलाइजेसन निड, कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट होला त? ए हो? धेरैजनाले ए भन्नुभएको छ फिजियोलोजिकल निड। तपाईँहरू एकदम राइट हुनुहुन्छ होइन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हुन्छ। अब तपाईँले यो फ्रेमवर्क चाहिँ सम्झिनु पर्यो। यो ट्रायङ्गल जुन छ नि पिरामिड, पहिला पनि पढ्नु भएको छ होइन। बेसिक अथवा बटममा हुने भनेको फिजियोलोजिकल निड भयो। त्यस्तै फिजियोलोजिकल निड भन्ने बित्तिकै अक्सिजन, फुड, वाटर, इलिमिनेसन, फिजिकल एक्टिभिटी, रेस्ट एन्ड स्लिप एन्ड थर्मोरेगुलेसन, सेक्स इज नेसेसरी फर द इन्डिभिजुअल सर्भाइभल, यी सबै कुराहरू फिजियोलोजिकल अन्तर्गत पर्यो। त्यसपछि चाहिँ के हुन्छ त भन्दा जब फिजियोलोजिकल निड फुलफिल हुन्छ त्यसपछि सेफ्टी एन्ड सेक्युरिटी निड चाहिँ आवश्यक पर्छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दा निड फर सेल्टर, फ्रिडम फ्रम हार्म एन्ड डेन्जर भन्ने कुराहरू सेफ्टी सेक्युरिटीमा पर्ने भयो। ल अनि त्यसपछि थर्डमा के पर्छ त भन्दा जब सेफ्टी एन्ड सेक्युरिटी निड फुलफिल हुन्छ बिरामीको त्यसपछि लभ एन्ड बिलोङिङ निड चाहिँ आवश्यक पर्छ। भनेपछि लभ फर एफेक्सन, फिलिङ अफ द बिलोङिङनेस एन्ड मिनिङफुल रिलेसन विथ अदर्स भन्ने बित्तिकै लभ एन्ड बिलोङिङ निड पर्यो होइन। त्यसपछि भनेको सेल्फ स्टिम पर्छ। सेल्फ स्टिम भने निड टु बी वेल थ्रो अफ द बाई वान सेल्फ एज वेल एज बाई अदर्स भन्ने बित्तिकै यो चाहिँ के हो त भन्दा सेल्फ स्टिम पर्यो। अब सेल्फ स्टिम पछि के आयो त भन्दा सेल्फ एक्चुअलाइजेसन हो। सेल्फ एक्चुअलाइजेसन भने निड टु बी सेल्फ फुलफिल, लर्न, क्रिएट, अन्डरस्ट्यान्ड एन्ड एक्सपिरियन्स वान्स पोटेन्सियल भन्ने बित्तिकै यो के हुन्छ त भन्दा सेल्फ एक्चुअलाइजेसन पर्छ है त। यसरी पिरामिड छ, 5वटा निड छ र हाइरार्की अनुसार राखिएको छ। यो पिरामिडमा के छ तपाईँहरूले केही गेस गर्नुहुन्छ? तलपट्टि बेस चाहिँ एकदम फुकेको छ, माथि सुकेको छ नि भनेको चाहिँ सबभन्दा धेरै निड के आवश्यक पर्दो रहेछ? फिजियोलोजिकल फुकेको छ नि त बटमको। अनि त्योभन्दा कम सेफ्टी सेक्युरिटी, त्योभन्दा पनि कम लभ एन्ड बिलोङिङ, त्योभन्दा पनि लेस प्रायोरिटी सेल्फ स्टिम, त्योभन्दा लेस प्रायोरिटी सेल्फ एक्चुअलाइजेसन भनेर त्यसरी पनि बुझ्न सक्नुहुन्छ। विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ फिजियोलोजिकल निड भन्नुहोस् त। यसमा यी भन्यो होइन, यो भनेको मतलब मैले सबै राखिदिएको फुड, वाटर, सेल्टर, क्लोदिङ, यसमा सेक्स छुटेको छ होइन। यो सबै के हो त भन्दा फिजियोलोजिकल निड हो होइन। सेफ अक्सिजन, फुड, वाटर, इलिमिनेसन, एक्टिभिटी, रेस्ट, टेम्परेचर मेन्टेनेन्स, सेक्सुअलिटी सबै के हुन्छ त भन्दा फिजियोलोजिकल निड भयो है त। अफ अल द फिजियोलोजिकल निड विच वान इज द मोस्ट इसेन्सियल के भनेको मतलब यसमा चारवटै अप्सन चाहिँ फिजियोलोजिकल हो। फिजियोलोजिकल त मोस्ट प्रायोरिटी त हुने हो भयो, तर सबै फिजियोलोजिकल छ भने कुनलाई प्रायोरिटी दिने त भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ कि। फर्स्टमा कुन गर्नु पर्यो त? डी। अब बुझिसक्नु भयो अक्सिजन, किनभने हामीले उतापट्टि हामीले अस्ति डिस्कसन गरिसकेका छ अक्सिजन भनेको अथवा रेस्पिरेसनसँगको रिलेटेड कुराहरू चाहिँ मोस्ट प्रायोरिटी चाहिँ हुन्छ है त। अक्सिजन बुझ्नु भएको छ नि है। फिजियोलोजिकल निड है त। फिजियोलोजिकल भन्ने बित्तिकै फन्डामेन्टल बेसिक ह्युमन निड रिक्वायर्ड टु स्टे अलाइभ होइन। किनभने कोही अब अलाइभ हुनको लागि चाहिँ आवश्यक पर्ने भयो कि लाइफ सेभिङ कुराहरू यसमा पर्छ। इफ दिज रिक्वायरमेन्ट आर नट मेड द ह्युमन बडी क्यान नट फङ्सन प्रपरली एन्ड विल अल्टिमेटली फेल के होइन। भनेको मतलब चाहिँ जस्तै अब उसलाई चाहिँ अक्सिजन एकदम एयर हङ्गर भइरहेको बेला अक्सिजन नपुगेर अक्सिजन पाएन भने त बिरामी जे पनि हुनसक्छ नि त एकछिनमा होइन। अथवा चाहिँ न्युट्रिसन सफिसियन्ट भएन, न्युट्रिसन भएन भने होइन, अथवा चाहिँ वाटर भएन भने ती कुराहरू बिरामी सर्भाइभ हुन सक्छ त सक्दैन होइन। त्यो कारणले गर्दा एकदम इम्पोर्टेन्ट छ। मोस्ट इम्पोर्टेन्ट दे सुड बी मेड फर्स्ट क्या। अरूभन्दा हामीले फर्स्टमा यो गर्नु पर्यो होइन। पेसेन्ट फिजियोलोजिकल निड रिफर टु देयर फिजिकल हेल्थ एन्ड वेलबिङ भन्ने कुरा बुझिन्छ है त। विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अ सेफ्टी निड? सेफ्टी निड भन्ने बित्तिकै अल अफ द एबोभ, जस्तै फाइनेन्सियल सेक्युरिटी, सेन्स अफ सेक्युरिटी इन द वर्ल्ड होइन, अ सेफ वर्क इन्भाइरोमेन्ट भन्ने बित्तिकै के भयो त भन्दा यो चाहिँ
सेफ्टी निड अन्तर्गत चाहिँ पर्छ हैन। त्यही भएर अल अफ द एबोभ चाहिँ राइट एन्सर भयो त। Person have right to feel safe both in terms of the environment they are in। जहाँ जुन इन्भाइरोमेन्टमा उनीहरू सर्भाइभ भएको छन् त्यो इन्भाइरोमेन्ट उनीहरूको लागि सेफ हुनु पर्यो र उनीहरूको लागि केयर डेलिभर गरिन्छ नि, त्यो केयर पनि बाट पनि उनीहरू चाहिँ सेफ हुनु पर्यो के, कुनै खालको हाजार्ड चाहिँ हुनु भएन हैन। द स्कोप अफ दिस इन्क्लुड कन्ट्रोल अफ डिजिज प्रिभेन्सन हैन, मेडिकेसन एडमिनिस्ट्रेसन, डायग्नोसिस एन्ड ट्रिटमेन्ट एज वेल एज द एकुरेट डायग्नोस्टिक एन्ड ट्रिटमेन्टहरू चाहिँ यसमा चाहिँ पर्ने हुन्छ है त। फर्दर मोर पेसेन्ट निड टु बी फिल सेन्स अफ द इमोसनल सेफ्टी पनि सेफ्टी एन्ड सेक्युरिटी अन्तर्गत चाहिँ पर्छ है त। ठिक छ नि, बुझ्नु भएको छ नि? अब आयो केयरफुल ह्यान्ड वासिङ एन्ड युजिङ स्टाइल टेक्निक आर वेज इन विच नर्सेस मिट द विच बेसिक ह्युमन निड। कुन चाहिँ पर्छ होला त केयरफुल ह्यान्ड वासिङमा? बी हो, सेफ्टी एन्ड सेक्युरिटी हैन। By carrying out the careful hand washing and using the sterile technique, nurses provide safety from the infection है त। Which of the following is an example of love and belonging need? लभ एन्ड बिलोङिङ निड चाहिँ कुन होला त यसमा यिनीहरू मध्ये? अल अफ द एबोभ हैन। फ्रेन्डशिप, इन्टिमेसी, एक्सेप्टेन्स भनेको चाहिँ के भयो त भन्दा लभ एन्ड बिलोङिङ अन्तर्गत चाहिँ पर्छ है त। ठिक छ, लभ एन्ड बिलोङिङ है त। अब टु मिट दिस निड पर्सन मस्ट गिभ एन्ड रिसिभ द लभ भनेर भन्छ के, आफूले पनि दिनु पर्यो अरूबाट पनि पाउनु पर्यो के। दिस मिट टु मिट दिस निड एक्टिभली लिसन कि हामीले बिरामीको केसमा के गर्नु पर्यो भन्दा उनीहरूको कुरा सुनिदिनु पर्यो, इम्फासाइज गरिदिनु पर्यो, कम्प्यासन देखाउनु पर्यो पेसेन्टलाई हैन। इन्करेज फ्यामिली इन्भल्भमेन्ट र सपोर्ट चाहिँ गरिदिनु पर्यो, किनभने मलाई कसै सब मेरो वरिपरि सबै छन् भन्ने खालको उसलाई फिल हुनु पर्यो हैन। त्यस्तै भिजिटिङ आवर चाहिँ फेसिलिटेट गरिदिनु पर्यो। अझ र फ्यामिली मेम्बरहरूलाई चाहिँ अब विभिन्न रिसोर्सहरू अब त्यो चाहिँ प्रोभाइड गर्नु पर्यो हैन। टु हेल्प फ्यामिली मेम्बर कोप गर्नको लागि त्यो गर्नु पर्यो भनेपछि यसले गर्दा के भयो त भन्दा उनीहरूलाई चाहिँ लभ एन्ड बिलोङिङको सेन्स अफ लभ एन्ड बिलोङिङ चाहिँ हुने भयो हैन। विच अफ द फलोइङ इज एक्जाम्पल अफ एन सेल्फ स्टिम निड? स्टिम निड भन्ने बित्तिकै के होला त? डी भन्नुभयो अल अफ द एबोभ हैन, अल अफ द एबोभ। All women have need to feel respected. It is persons overall a sense of self-worth. Patients lose self-esteem due to their medical condition or treatment limitation. Individuals should be encouraged to participate in their daily activities and personal care as much as tolerated as this can boost their self-esteem है त। भनेको मतलब के त भन्दा सकेसम्म चाहिँ बिरामीको केयरको लागि बिरामी आफैलाई इन्भल्भ चाहिँ गर्नु पर्यो है। किनभने उनीहरूले सक्दै हामीले उनीहरूलाई गरिदिन थाल्यो भने के हुन्छ त भन्दा मैले त नसक्ने नै देखिँदो रहेछु, म कहिले चाहिँ म देखिने हुने होला भन्ने खालले चाहिँ सेल्फ स्टिम चाहिँ लो हुन सक्छ। त्यही भएर पेसेन्टलाई चाहिँ इन्करेज गर्नु पर्यो। ठिक छ नि है। पेसेन्ट मे एक्सपिरियन्स फिलिङ अफ भल्नरेबिलिटी, फ्रस्ट्रेसन एन्ड हेल्पलेसनेस। किनभने उनीहरूलाई बिरामी भइरहेको हुन्छ नि, के डिजिज लाग्यो, के हुन सक्ने होला, के हुन्छ होला भन्ने खालको हुन्छ। त्यसै रोगको कारणले फ्रस्ट्रेसन हुन सक्छन् अथवा मलाई अब अप्ठ्यारो छ, मलाई कसैले हेल्प गर्दैन भन्ने खालको फिल हुन सक्छ हैन। दिस इज पोसिबल द्याट पेसेन्ट लुज सेल्फ स्टिम कि त्यो कारणले गर्दा उनीहरूको सेल्फ स्टिम चाहिँ लुज हुन्छ हैन। मेडिकल कन्डिसनको कारणले, ट्रिटमेन्ट लिमिटेसनहरूको कारणले यो खाऊ त्यो नखाऊ हैन, यो गर त्यो नगर भनिरहेको हुन्छ नि त, त्यो कारणले गर्दा सेल्फ स्टिम लो हुन सक्छ। These need can be made by acknowledging and validating the patient's feeling के
उनीहरूले जे फिल गरेका छन् नि त्यो कुरालाई हो तपाईँले कति राम्रो सोचेको अथवा चाहिँ तपाईँले गरेको ठिक छ होइन राम्रा कुरालाई ठिक छ भन्नु पर्यो होइन नराम्रा छ भने त्यसलाई मोडिफिकेसन गर्नु पर्यो पोजिटिभली होइन र उनीहरूलाई इन्करेज गर्नु पर्यो अथवा चाहिँ उनीहरूले केही गर्यो भने त्यो कुरालाई चाहिँ प्रेज गर्नु पर्यो यी सबै के हो त भन्दा सेल्फ स्टिम चाहिँ बुस्ट गर्नुको लागि गरिन्छ विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ सेल्फ एक्सप्लेनेसन निड 2 मिनट ब्रेक लिने हो यसमा त डी भन्नुमा छ यो डी नै हो सबै 2 मिनट ब्रेक लिनुहोस् यताउता पानी सानी खानुहोस् अलिक फ्रेस हुनुहोस् न आउनुहोस् है त
सुरु गरौँ है त। यो चाहिँ सेल्फ एक्चुअलाइजेसन निडको हामी गर्दै थियौँ होइन। यहाँ चाहिँ के हो त भन्दा विच अफ द फलोइङ इज एक्जाम्पल अफ सेल्फ एक्चुअलाइजेसन निड भनेको छ होइन। फुलफिल वान्स पोटेन्सियल, लाइफ टु द फुलेस्ट, एचिभ वान्स गोल भन्ने बित्तिकै यो सबै के हो त भन्दा सेल्फ एक्चुअलाइजेसन है त। यो रिभिजनको रूपमा तपाईँले अब जस्तो यो पोइन्टहरू याद गर्नु पर्यो कि यो मैले किन राखेको त भन्दा जस्तो अब यो मध्ये एउटा राखेर अरू नहुनेहरू आउन सक्छ नि त होइन। त्यसरी पनि मैले बनाउन सक्थेँ। त्यो भन्दा पनि तपाईँलाई पढ्नको लागि सजिलो होस् भनेर सेल्फ एक्चुअलाइजेसनमा के पोइन्टहरू पर्दो रहेछ त भन्ने कुरा थाहा पाउँला। सबै निडहरू मैले त्यसरी नै यसरी राखिदिएको छु होइन। अल अफ द एबभ नै भयो। सेल्फ एक्चुअलाइजेसन इज द निड फर एन इन्डिभिजुअल टु रिच हिज अर हर पोटेन्सियल थ्रु फुल डेभलपमेन्ट अफ द इन्डिभिजुअल्स युनिक क्यापाबिलिटिज भनेर भन्छ कि। युनिक क्यापाबिलिटिजमा चाहिँ अब उसको चाहिँ अब जस्तै अब त्यो युज भएको हुन्छ क्या। सबैको इन्डिभिजुअलको एउटै खालको हुन्छ भन्ने छैन नि त होइन। सबै कुराहरू फुलफिल भइसकेपछि के हुन्छ त भने अब उसको के खालको एक्स्ट्रा छ त, अरूभन्दा फरक के छ त होइन। ती क्यापासिटीहरूलाई उसले युज गर्न सक्छ क्या, सो गर्न सक्छ अथवा चाहिँ त्यो कुराहरूबाट अब ऊ रिकगनाइज हुन सक्छ भनेपछि त्यो के भयो त भन्दा सेल्फ एक्चुअलाइजेसन भयो। इन दिस लेभल इन्डिभिजुअल वान्ट टु फिल सेन्स अफ एकम्प्लिसमेन्ट एन्ड बी रिकगनाइज फर केही कुराहरू गर्ने र त्यो कुरा कसैले रिकगनाइज गरिदियोस् भन्ने चाहेको हुन्छ कि। इस्टाब्लिस रियलिस्टिक ट्रिटमेन्ट एन्ड रिकभरी गोल कन्सिडरिङ प्यासन युनिक सर्कमटेन्स भन्ने कुरा यो प्यासनको केसमा चाहिँ सेल्फ एक्चुअलाइजेसन कसरी चाहिँ उसले फुलफिल गर्छ त भन्दा रियलिस्टिक ट्रिटमेन्ट चाहिँ इस्टाब्लिस हुनु अथवा चाहिँ रिकभरी गोल हुनु भनेको चाहिँ के हो त भन्दा सेल्फ एक्चुअलाइजेसन हो होइन। र न्यू एक्टिभिटिजहरूमा इन्भल्भ गराउने, हबिजहरू फुलफिल गराउने, उसको इन्ट्रेस्ट के छ फुलफिल गराउने होइन। पर्सनल ग्रोथको लागि चाहिँ प्रमोट गर्ने, यी सबै कुराहरू सेल्फ एक्चुअलाइजेसनमा पर्छ है त। वाट इज द हाइएस्ट अर्डर अफ द मास्लो हायरार्की अफ निड के होला भन्नुहोस् त। एसी भन्नुभएको छ कसैले। हाइएस्ट भन्ने बित्तिकै फिजियोलोजिकल कि सेल्फ एक्चुअलाइज कि एक्चुअलाइजेसन हुनु पर्यो कि फिजियोलोजिकल हुनु पर्यो, दुवै भन्नुभएको छ। हामीले फर्स्ट स्लाइडमै डिस्कसन गरेका थियौँ। बटममा के पर्छ, फिजियोलोजिकल पर्छ। हाइएस्ट अर्डरमा चाहिँ के पर्छ त भन्दा सेल्फ एक्चुअलाइजेसन पर्छ क्या। हाइएस्ट अर्डर अफ द मास्लो हायरार्की भनेको हाइएस्ट अर्डरमा कुन पर्छ त भन्दा सेल्फ एक्चुअलाइजेसन पर्छ है त। लोएस्ट अर्डर अथवा चाहिँ बटममा के पर्छ त भन्दा फिजियोलोजिकल पर्छ है। त्यही भएर यो हाइएस्ट अर्डर भन्ने बित्तिकै के हुन्छ त भन्दा सेल्फ एक्चुअलाइजेसन फ्रम द लोएस्ट टु हाइएस्ट हुन्छ कि। यसमा यो पिरामिडमा के हुन्छ त भन्दा लोएस्ट टु हायर हुन्छ नि त। तपाईँले सम्झिनुहोस् त पिरामिड। द निड आर र्याङ्क एज फलोज होइन। फिजियोलोजिकल, सेफ्टी, सेक्युरिटी, लभ एन्ड बिलोङ्गिङ, सेल्फ इस्टिम, फाइनली सेल्फ एक्चुअलाइजेसन हुन्छ। सेल्फ एक्चुअलाइजेसन इज हाइएस्ट एन्ड फाइनल अर्डर इन मास्लो हायरार्की है त। ल यो हेर्नुहोस् त। डी भन्नुभयो होइन। द नर्स इज एसाइन टु केयर फर द 4 क्लाइन्ट। 4 जना बिरामीहरू असाइन भएको छ होइन। अब राउन्ड गर्दाखेरि चाहिँ फर्स्टमा कुनलाई एसिस्ट गर्नु पर्यो त भन्ने कुरा छ कि। एउटा के रहेछ, पोस्ट अपरेटिभ क्लाइन्ट प्रिपेयरिङ फर डिस्चार्ज, न्यू मेडिकेसन सहित चाहिँ डिस्चार्जको प्लान रहेछ एउटा। क्लाइन्ट रिक्वायरिङ डेली ड्रेसिङ चेन्ज भनेर भनेको रहेछ एउटा सर्जिकल इन्सिजनमा ड्रेसिङ भने रहेछ वान्स अ डे होइन। त्यस्तै गरी अर्को चाहिँ चेस्ट एक्सरे छ, नेजुगेस्ट्रिक ट्युब पछि प्लेसमेन्ट ठिक छ कि छैन भनेर हेर्नको लागि चेस्ट एक्सरे भयो। र क्लाइन्ट विथ आजमा हु रिक्वेस्टेड द ब्रिदिङ सपोर्ट, एउटाले चाहिँ के गरेर रहेछ त भन्दा मलाई सास फेर्न गाह्रो भयो, अक्सिजन लगाइदेऊ भनिरहेको रहेछ भनेपछि अब कुन बिरामीलाई चाहिँ फर्स्टमा एसेसमेन्ट गर्ने होला भन्नुहोस् त। सबैजनाले डी भन्नुभएको छ, एकदम नै राइट छ होइन। यसमा चाहिँ के हो त भन्दा आजमा भनेपछि त उसलाई सास फेर्न गाह्रो भइरहेछ नि त भनेपछि
हामीले सुरुमा उसलाई चाहिँ पोजिसन मेन्टेन गर्नु पर्यो हैन, अक्सिजनहरू दिनु पर्यो भनेपछि डी को राइट एन्सर हो है त। एयरवे इज अलवेज द हाइएस्ट प्रायोरिटी सम्झिनु पर्ने। दिस कुड इन्डिकेट द्याट द क्लाइन्ट वाज एक्सपिरियन्स डिफिकल्ट ब्रिदिङ। क्लाइन्ट डिस्क्राइब इन अप्सन 1, 2, 3 ह्याभ निड द्याट वुड बी आइडेन्टिफाई एज इन्टरमिडिएट प्रायोरिटीमा पर्छ क्या। हाइएस्ट प्रायोरिटी पर्दैन कि इन्टरमिडिएट प्रायोरिटीमा पर्छन् ती निडहरू है। हामीले हाइएस्ट इन्टरमिडिएट र लोएस्ट प्रायोरिटी भनेर पनि पढेको थियो नि प्लानिङमा होइन। भनेपछि प्रायोरिटी सेटिङमा प्लानिङको त्यही भएर अरू सबै केमा पर्यो इन्टरमिडिएटमा पर्यो। ल हेर्नुहोस् त एकपालि एबिसी सबै इन्टरमिडिएटमा पर्यो भने डी चाहिँ हाई प्रायोरिटीमा पर्यो। यो हेर्नुहोस् त पढ्नु भयो है। इनिसियल राउन्ड गर्यो होइन, असाइन क्लाइन्टहरू चेक गर्यो। अब अहिले त एसएस गरेको थियो, अब कुन पेसेन्टको लागि चाहिँ फर्स्टमा केयर प्लान बनाउनु पर्छ होला। क्लाइन्ट हु इज एमुलेटेड डेमोन्स्ट्रेटिङ स्टडी गेट देखिया छ भने, पोस्ट अफ क्लाइन्ट हु हेज जस्ट रिसिभ द अपोइड पेन मेडिकेसन छ भने, क्लाइन्ट सेड्युल फर द फिजिकल थेरापी फर द फर्स्ट क्रस वाकिङ सेसन छ कि, अथवा क्लाइन्ट विथ अ व्हाइट ब्लड सेल काउन्ट 14,000 एन्ड टेम्परेचर 101 डिग्री फरेन, कुनलाई फर्स्टलाई चाहिँ कुनलाई प्लान गर्नु पर्यो। एमुलेटरीलाई हो कि होइन, अथवा चाहिँ अपोइड पाएकोलाई हो कि, फिजिकल थेरापी दिने कुरा हो कि, अथवा चाहिँ फिभर भएको केसलाई हो त भन्दा डी भन्नुभएको छ तपाईँले सबैले धेरैले। त्यही भएर चाहिँ डीको चाहिँ राइट एन्सर नै हो है त। किनभने ब्लड सेल काउन्ट इलिभेटेड छ होइन, त्यो व्हाइट ब्लड सेल, त्यसै गरी चाहिँ फिभर छ भनेपछि त्यहाँ इन्फेक्सनहरू केही हुनसक्छ, फिभर पनि डाउन गर्नु पर्यो होइन, त्यसलाई चाहिँ बढी प्रायोरिटी दिनु पर्यो। Which of the following motivator is the most basic need in the Maslow hierarchy? अघि त हाइएस्ट थियो, अहिले अब बेसिक भयो नि भन्ने बित्तिकै यो के हो त भन्दा फिजियोलोजिकल है त। तपाईँले बुझिसक्नु भएको छ होला यो सायद, त्यही भएर टाइम वेस्ट गरिनँ मैले। यो भनेको मोस्ट बेसिक भन्ने बित्तिकै फिजियोलोजिकल भयो है त। यो हेर्नु त, विच इज द एक्जाम्पल अफ अ फर्स्ट अर्डर प्रायोरिटी निड व्हेन प्रोभाइडिङ क्लाइन्ट केयर। मेन्टेनिङ पेसेन्ट ओर एयरवे होइन त। सबैले अब आइबी पेन मेडिकेसन दिने, आइबी दिने होइन, यो सबै भन्दा पनि एयरवे मेन्टेन गर्ने चाहिँ इम्पोर्टेन्ट भयो। अब यो अलिकति लामो छ, ल पढ्नुहोस् त, टाइम लाएर बुझेर पढ्नुहोस्। लामो भयो भने सिचुएसन हो, क्वेसन त ठ्याक्क के सोधेको भन्ने थाहा हुनु पर्यो। के भन्नुभएको छ होइन, अ नर्स इज केयरिङ फर अ क्लाइन्ट हु हेज बिन डायग्नोज विथ अ लङ क्यान्सर। द क्लाइन्ट टेल्स द नर्स द्याट सी हेज नट स्पोकन विथ हर मदर in 8 years and really wants to reconnect with her. The nurse recognizes that this need falls under which category of the Maslow hierarchy?
सी भन्नुभएको छ होइन, धेरैले लभ एन्ड बिलोङ्गिङ नै हो नि, एट्याचमेन्टको कुरा छ नि त होइन त यहाँ। त्यो कारणले यो धेरै ठुलो लामो सेन्टेन्स जस्तो लाग्छ, तर भन्न खोजेको के हो त भन्दा एट्याचमेन्टको कुरा भनेपछि लभ एन्ड बिलोङ्गिङ पर्यो है त। A patient is brought to the emergency department due to the anaphylaxis. Anaphylaxis shock भयो होइन, वाट इज द नर्सेस प्रायोरिटी? एनाफाइलेक्सिस सक भएर आएको छ भने अब के गर्ने हो? फर्स्ट मोनिटर द पेसेन्ट्स लेभल अफ कन्सियसनेस, प्रोटेक्ट द पेसेन्ट एयरवे, प्रोभाइड साइकोलोजी सपोर्ट टु द भिजिटर, एडमिसन इमर्जेन्सी मेडिसिन एज अर्डर। कसैले ए कसैले बी भन्नुमा छ होइन, ए र बी नै हो, अर्को साइकोलोजी सपोर्ट दिने कुरा इम्पोर्टेन्ट भएन, सबैलाई पेसेन्ट म्यानेज गर्नु पर्यो होइन। इमर्जेन्सी मेडिसिन एसिस नगरिकन मेडिसिन दिन्छ र एसिसै गरेको छैन भनेपछि अब हामीले चाहिँ मेडिसिन दिने कुरा पनि भएन होइन। फर्स्टमा कि लेभल अफ कन्सियसनेस हेर्नु पर्यो कि एयरवे मेन्टेन गर्नु पर्यो? तपाईँ आफै भन्नुहोस् त। तपाईँ इमर्जेन्सी वार्डमा हुनुहुन्छ, ऊ कसैलाई एकदम नै अब सकमा छ भने उसको चाहिँ अब रेस्पिरेसन नै छैन भने कन्सियसनेस हेर्न थाल्छौँ हामी, अब जिसिएस पल्टाउन थाल्दैनौँ नि होइन। ग्लासको कोमा स्केल जिसिएस भनेको है, भनेको मतलब यो चाहिँ बी को राइट एन्सर हो है त। वाट इज एन एक्जाम्पल अफ सेल्फ स्टिम निड फाउन्ड विदिन द मास्लो हायरार्की? सेल्फ स्टिम भन्ने बित्तिकै मास्लो हायरार्की कुन पर्छ त? सेक्योर इम्प्लोयमेन्ट हो कि फ्यामिली रिलेसनसिप हो कि फ्रेन्डसिप हो कि एचिभमेन्ट हो? यसमा डी भन्नुभयो, कसैले ए पनि भन्नुभएको छ होइन। सेल्फ स्टिम भन्ने बित्तिकै के हुन्छ त भन्दा सेक्योर इम्प्लोयमेन्ट भन्ने सेक्युरिटी निड भयो है। फ्यामिली रिलेसनसिप भन्ने बित्तिकै लभ एन्ड बिलोङ्गिङ कुरा आउँछ। फ्रेन्डसिप भन्ने बित्तिकै लभ एन्ड बिलोङ्गिङ कुरा आउँछ भनेपछि डीको एचिभमेन्ट हो है त यहाँको चाहिँ। सेल्फ स्टिम भन्ने बित्तिकै एचिभमेन्ट पर्छ त्यो अन्तर्गत चाहिँ। यो हेर्नुहोस् त, एको भन्नुभएको छ नर्स प्लानिङ टु केयर पेसेन्ट विथ चेस्ट इन्फेक्सन हु इज एडमिटेड द युनिट विथ द निमोनिया भएर एडमिसन भएको छ होइन। कुन चाहिँ डायग्नोसिस प्रायोरिटी चाहिँ हुन्छ भन्यो? इनएफेक्टिभ एयरवे क्लियरेन्स हो कि इम्पेयर ओरल म्युकस मेम्ब्रेन हो कि इनब्यालेन्स न्युट्रिसन हो कि एक्टिभिटी इन्टोलोरेन्स भनेको छ होइन। डायग्नोसिसको प्रायोरिटी आयो। यसमा तपाईँहरूले ए भन्नुभएको छ, एकदम नै ठिक छ है। तपाईँहरूलाई अब बुझ्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। अब यति भएपछि चाहिँ यो च्याप्टरहरूबाट क्वेसन आयो भने साँच्चै नै बुझेर गर्नुभएको छ भने ठिक छ। एकर्डिङ मास्लो हायरार्की ह्युमन निड हाइएस्ट लेभल अफ निड भन्ने बित्तिकै अघि पनि आइसकेको छ। यो हाइएस्ट लेभल भन्ने बित्तिकै सेल्फ एक्चुअलाइजेसन है त। लोएस्ट लेभल भन्ने बित्तिकै फिजियोलोजिकल, बेसिक लेभल, बटम लेभल जे भने पनि त्यो फिजियोलोजिकल हुन्छ। हाइएस्ट हायर ल्याङ्कमा के हुन्छ? सेल्फ एक्चुअलाइजेसन हुन्छ। A state in which people reach their fullest potential is called फुलेस्ट पोटेन्सियल भन्ने बित्तिकै के हो त? फुलेस्ट पोटेन्सियल भन्ने तपाईँले वर्ड याद गरे पनि हुन्छ कि यो भनेको के हो त भन्दा सेल्फ एक्चुअलाइजेसन हो है त। यो वर्ड याद गर्नुहोस्, यो भन्नेकै के हो त भन्दा सेल्फ एक्चुअलाइजेसन है त। According to Maslow, the fear of unknown is connected to के होला?
अननोन इज कनेक्टेड बी भन्नुभयो बिलोङ्गिङ हो र फियर अफ अननोन के हुन्छ भन्ने भयो नि त ऊ त इन्सेक्युर फिल भयो नि त इन्सेक्युरिटी भयो उसलाई भनेपछि के भयो त भन्दा ए भयो नि त सेफ्टी निड भयो है त के हुन्छ भन्ने भयो नि त अननोन भयो भनेको द हाइरार्की अफ द मास्लो हाइरार्की अफ निड इज के होला भन्नुहोस् त यहाँ कुन चाहिँ ठिक हो फिजियोलोजिकल लभ एन्ड बिलोङ्गिङ सेफ्टी सेल्फ इस्टिम सेल्फ एक्चुअलाइजेसन सेफ्टी लभ एन्ड बिलोङ्गिङ सेल्फ इस्टिम सेल्फ कुन चाहिँ राइट होला बी हो यसको एन्सर मैले करेक्सन गरेँ है नि बी नै हो फिजियोलोजिकल सेफ्टी लभ एन्ड बिलोङ्गिङ सेल्फ इस्टिम सेल्फ एक्चुअलाइजेसन है त ठिक छ फिजियोलोजिकल निड आर के हो नि त अब ल हेर्नुहोस् फिजियोलोजिकल निड भन्ने बित्तिकै फुड वाटर स्लिप टु एन एक्सटेन्ट
ओके म अनम्युट भएँ मेरो हो ट्रान्सफर भएर म त म्युट भइरहेको थिएँ त्यस्तो भयो भने चाहिँ तपाईँले मेरो नामको उतापट्टि 3टा थोप्ला हुन्छ नि त्यसलाई राइट क्लिक गरेपछि मेक अ होस्ट आउँछ कि अनि त्यहाँ गरिदिनु ल कहिलेकाहीँ नेट डिस्टर्ब भएपछि त्यस्तो हुन्छ सुनिएको छ नि अब केही भएन भए पनि किनभने म अनम्युट भइसकेँ सबैले जसले पनि अब त्यस्तो भयो भने चाहिँ मेरो नाममा क्लिक गरेपछि उता 3टा थोप्ला आउँछ नि त्यसमा गएर मेक होस्ट गराए नि हुन्छ अथवा चाहिँ को होस्ट गराए नि हुन्छ अनम्युट गरे नि हुन्छ अब यसमा गर्नुभएको थियो तपाईँ गर्नुभयो यसको चाहिँ एन्सर उ छ होला मेरो विचारमा पहिला फिजियोलोजिकल भयो एबी डी सी एबी एबी डिसिई डी को राइट एन्सर हो ए बी डी सिई है त ए डी को चाहिँ राइट एन्सर भयो ठिक छ नि हो विच अफ द फलोइङ लेभल अफ द बेसिक ह्युमेनिटिज इज मोस्ट बेसिक यो फिजियोलोजिकलै अब यो त मलाई त वाक्कै भइसक्यो त भनेको धेरै बुझ्नु भयो होला जस्तो लाग्यो भन्दा भन्दा आएको आइ भयो नि त फिलिङ अफ सेल्फ वर्थ भन्ने बित्तिकै कन्फिडेन्स एन्ड कम्पिटेन्स भन्ने बित्तिकै सेल्फ स्टिम हो ल म केही गर्न सक्छु भन्ने खालको फिल हुने बित्तिकै त्यसलाई चाहिँ सेल्फ स्टिम भनिन्छ मैले अलिक छिटो गरेँ अब एक्जाम्पल अफ सेल्फ रेस्पेक्ट निड आर के भन्छ त ल भन्नुहोस् त हेर्नुहोस् त छुट्याउन सक्नुहुन्छ कि नै सेल्फ एक्चुअलाइजेसन निडहरू के होला बीको हो डिजायर लभ फ्रेन्डसिप एफिलिएसन ग्रुप एक्सेप्टेन्स भन्ने बित्तिकै यो लभ एन्ड बिलोङिङ है त डिजायर फर स्टाटस सुपेरिटी सेल्फ रेस्पेक्ट एन्ड प्रेस्टिजेस भन्ने भयो अर्को वान्स पोटेन्सियल एन्ड फुल्ली युजिङ वान्स ट्यालेन्ट एन्ड क्यापाबिलिटी भन्ने सी भयो होइन सेल्फ वर्थ कन्फिडेन्स एन्ड कम्पिटेन्स भनेको सेल्फ स्टिम भयो डिजायर फर स्टाटस सुपेरिटी सेल्फ रेस्पेक्ट एन्ड प्रेस्टिजेस भनेको चाहिँ यो चाहिँ पनि सेल्फ स्टिममै पर्दछ है भनेपछि सी को चाहिँ राइट एन्सर हो रियलाइजिङ वान्स ओन पोटेन्सियल फर फुल्ली युजिङ वान्स ट्यालेन्ट्स एन्ड क्यापाबिलिटिज भन्ने कुरा According to Maslow, the self-actualized person desire for respect from other, satisfy physiological needs, seeking love and affection, reaches his or her full potential भनेपछि डी को कलर चेन्ज छ तपाईँले थाहा पाइहाल्नु भयो होला होइन यो चाहिँ डी को चाहिँ राइट एन्सर हो है त रेस्पेक्ट फर अदर भनेपछि लभ एन्ड बिलोङ्गिङ भयो सेटिस्फाई फिजियोलोजिकल भयो लभ एन्ड एफेक्सन भनेको चाहिँ ए सेल्फ रेस्पेक्ट भनेको सेल्फ स्टिम भयो डिजायर फर रेस्पेक्ट फ्रम अदर भनेको सेल्फ स्टिम भयो सिकिङ फर लभ एन्ड एफेक्सन भनेको लभ एन्ड बिलोङ्गिङ भयो त्यही भएर डीको राइट एन्सर अब हामीले एडमिसन प्रोसिडरको बारेमा गर्छौँ एडमिसन भन्ने बित्तिकै बिरामीलाई विभिन्न पर्पजले गर्दाखेरि चाहिँ जस्तै हस्पिटलमा अब्जर्भेसनको लागि इन्भेस्टिगेसनको लागि डायग्नोसिसको लागि ट्रिटमेन्टको लागि अथवा केयरहरू अब दिनको लागि चाहिँ एडमिसन गरिन्छ त्यही कुरा यहाँ पर्पोजमा छ टु एसिस द कन्डिसन कन्डिसन एसिस गर्नको लागि गरिन्छ
इमिडिएट केयर प्रोभाइड गर्नको लागि गरिन्छ, रेस्ट प्रोभाइड गर्नको, जस्तै फिजिकल्ली र मेन्टल्ली पनि के उनीहरूलाई रेस्ट गर्नको लागि गरिन्छ। अब्जर्भ एन्ड इभालुएट द जेनरल कन्डिसन भइहाल्यो। प्रोभाइड केयर एन्ड ट्रिटमेन्टको लागि दिइन्छ। अन्डरटेक द डिफ्रेन्ट डायग्नोस्टिक प्रोसिडियरहरूको लागि पनि गरिन्छ। टु हेल्प ग्यादर द नेसेसरी इन्फर्मेसन ग्यादर गर्नको लागि पनि गरिन्छ होइन। प्रोसिडियरमा हामीले के गर्नुपर्छ त भन्दा बिफोर पेसेन्ट अराइभल के गर्नु पर्यो, ह्यान्ड वासिङ गर्नु पर्यो, अल इक्विपमेन्ट रिक्वायर इक्विपमेन्ट प्रिपेयर गर्नु पर्यो, बेड रेडी छ कि छैन हेर्नु पर्यो, र फर्निचरहरू अथवा कुनै डिभाइसहरू चाहिन्छ भने त्यसलाई एरेन्ज गर्नु पर्यो है त। यो बिफोर पेसेन्ट आउँदैछ भनेपछि हामीले गर्नुपर्ने तयारी। वेन पेसेन्ट अराइभ, पेसेन्ट आउने बेलामा हामीले के गर्नुपर्छ त भन्दा ग्रिट द पेसेन्ट एन्ड हिज रिलेटिभ, रिसिभ द पेसेन्ट एन्ड फ्यामिली टु एसाइन बेड। पहिला ग्रिट नै गर्नु पर्यो, अनि पेसेन्टलाई बेडमा ल्याउनु पर्यो। अब्जर्भ द जेनरल कन्डिसन, ल्याउँदै उसको जेनरल कन्डिसन के छ त हेर्नु पर्यो। इमिडिएट के उसलाई सास फेर्न गाह्रो भएको छ कि, पेन भइरहेछ कि, कुनै डिफिकल्टी छ कि भनेर हेर्नु पर्यो। एडमिसन कन्सेन्ट छ कि छैन हेर्नु पर्यो। त्यसपछि र भाइटल साइन लिनु पर्यो होइन, किनभने फर्स्टमा आउँदा कन्डिसन के छ त भनेर थाहा पाउनको लागि भाइटल साइन लिनु पर्यो। इमिडिएट निड के छ त भनेर थाहा पाउनु पर्यो होइन। चार्ट इमिडिएट अर्डरहरू हुन सक्छन्। जनरल कन्डिसन अब्जर्भ चाहिँ गरिरहनु पर्यो यो बेलासम्म होइन। अब हामीले ओरिएन्टेसनहरू दिन्छौँ होइन। ओरिएन्टेसन गर्दा फिजिकल सेटअप वार्डको कस्तो छ त, नर्सिङ स्टेसन कता छ, टोयलेट कता छ होइन, यी कुराहरू भयो। फेसिलिटी एभाइलेबल सच इज क्यान्टिन, टेलिफोन, फार्मेसी, सेफ्टी रुलहरू के छ भन्ने कुरा थाहा पाउनु पर्यो। हस्पिटलको पोलिसी रिगार्डिङ भिजिटर आवर, गेट पास, एटेन्डेन्ट स्टेइङ विथ पेसेन्ट होइन, रेस्ट्रिक्सन इन वार्ड भन्ने थाहा पाउनु पर्यो। एक्सप्लेन डेली रुटिन अफ द वार्ड इन्क्लुडिङ मिल टाइम, मेडिकेसन टाइमहरू थाहा पाउनु पर्यो है त। अब पर्सनल केयरमा चाहिँ हेल्प द पेसेन्ट टु चेन्ज हिज हर क्लोदिङ एन्ड मेन्टेन पर्सनल हाइजिन सच एज नेल केयर, हेयर केयर, बाथ होइन थाहा पाउनु पर्यो। कम्प्लिट द एडमिसन चार्ट कम्प्लिट गर्नु पर्यो। अप्टेन स्पेसिमेन सच एज युरिन, ब्लड अर एनी अदर टेस्ट इफ अलरेडी अप्टेन छ भने चाहिँ ती कुराहरू चाहिँ अलरेडी लिएको छैन भने चाहिँ लिनु पर्यो ल्याबको है। अब एसेसमेन्ट एन्ड रेकर्डिङमा चाहिँ अप्टेन डिटेल हिस्ट्री, अब हामीले सबै गरिसकेपछि उसको डिटेल हिस्ट्री टेकिङ गर्नु पर्यो। फिजिकल एक्जामिनेसन इन्फर्मेसन ग्यादर गर्नु पर्यो नि त होइन। डेली युज हुने सामानहरू ल्याउनुहोस् भने भन्नु पर्यो, ह्यान्ड वास गर्नु पर्यो, अथवा केही छ भने चाहिँ ड्युटी अन ड्युटीलाई चाहिँ इन्फर्म गर्नु पर्यो होइन। भ्यालुएबल थिङ्सहरू हस्पिटल नल्याउनुहोस् भन्नु पर्यो, ह्यान्डओभर गर्नु पर्यो। कम्प्लिट एडमिसन रिपोर्ट पनि लेख्नु पर्यो है। लास्टमा चाहिँ डकुमेन्टेसन गर्नु पर्यो। अब हामीले ख्याल गर्नुपर्ने कुरा होइन, जस्तै अब के कुरा चाहिँ ध्यान दिनुपर्छ त भन्दा अब्जर्भेसन चाहिँ एकदम नै प्रपरली गर्नु पर्यो कि पेसेन्टको कन्डिसन, रेकर्ड, रिपोर्टहरू के छन् भन्ने कुरा है। आइसोलेट द पेसेन्ट इफ सफरिङ फ्रम द कम्युनिकेबल डिजिज छ भने आइसोलेट गर्नु पर्यो। ओरिएन्ट द पेसेन्ट एन्ड हिज रिलेटिभ टु हस्पिटल एन्ड वार्ड पोलिसीको बारेमा ओरिएन्ट गर्नु पर्यो है त। त्यसपछि चाहिँ अबाउट फिजिकल एन्ड साइकोलोजी, फिजिकल भनेको उसलाई फिजिकल्ली नि कम्फर्ट हुनु पर्यो, साइकोलोजिकल्ली ऊ सेफ हुनु पर्यो कि हामीले राम्रोसँग कम्युनिकेट गर्नु पर्यो, सोधेको कुरा भनिदिनु पर्यो, एक्सप्लेनेसन राम्रो गर्नु पर्यो। त्यो भएपछि ऊ साइकोलोजिकल्ली पनि सेफ चाहिँ हुन्छ। बी कर्टियस एन्ड काइन्ड टु द पेसेन्ट एन्ड हिज रिलेटिभ त भइ नै हाल्यो होइन। इफ द पेसेन्ट भेरी इल छ भने चाहिँ इमिडिएटली अब केही गर्नुपर्ने हो कि भनेर इन्फर्म चाहिँ गर्नुपर्छ। अब यो हेर्नुहोस् त, अ नर्स इज पर्फर्मिङ एन एडमिसन एसेसमेन्ट for an older adult client after gathering the assessment data and performing the review of system. Which of the following action is a priority for the nurse? Orient the client to his room, conduct the client care conference, review medical prescription, develop a care plan. हामीले इन्फर्मेसन सबै ग्यादर गर्यौँ, रिभ्यू गर्यौँ होइन। अब के गर्नु पर्यो? सबैले ए भन्नुभएको रहेछ होइन। ओरिएन्ट द क्लाइन्ट हो, इन्फर्मेसनहरू सबै ग्यादर, हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन गरेपछि ओरिएन्ट गर्ने हो। Greatest risk of the client is injury from the unfamiliar surrounding.
Therefore, the priority action is to orient the client to the room. है त Before the nurses leave the room, the client should know how to use the call light and other equipment at the bedside. के त्यसको लागि ओरिएन्टेसन दिनु पर्यो है त ठीक छ नि है प्रायोरिटीमा के गर्नु पर्यो त भन्दा ओरिएन्ट द क्लाइन्ट है त रुमको बारेमा भनिदिनु पर्यो द फर्स्ट थिङ्स टु डु अन पेसेन्ट एडमिसन इज के गरिन्छ त भन्दा अब्टेनिङ भाइटल साइन है अब तपाईँहरूलाई अलिकति ब्रेन स्टोमिङ गर्न पाइएन यहाँ मिस्टेक भएछ अब्टेनिङ भाइटल साइन है बुझ्नु भएको छ नि यो अब यो हेर्नुहोस् त के भन्नुभयो त A nurse is admitting client who has acute cholecystitis to a medical surgical unit. Which of the following action are essential step of the admission procedure? C भन्नुभएको छ सबैले हैन Explain the role of other care health staff, DV and discharge planning. Provide information about the advance directive के हुने त भनेर पहिला पछि अब के हुन सक्छ भनेर प्रोवाइड गर्ने कि introduce the client his roommate. एडमिसन भइरहेछ भने हामीले के गर्नु पर्यो त भन्दा वरिपरिको मान्छेहरु चिनाउनु पर्ने हो के खास चाहिँ यहाँ तपाईले सी को भन्नुभएको छ हैन त्यसैगरी डिस्चार्ज प्लानिङ पनि गर्छौं हैन एडमिसन भएकै बेलामा हामी डिस्चार्ज प्लान पनि गर्छौं र कुन स्टाफले के गर्न सक्छ भन्ने कुरा नि गर्छौं र इन्फर्मेसन एडभान्स डाइरेक्टिभ पछि हामी के गर्दै छौं त भन्ने पनि भर्छौं त्यही भएर यसमा अल अफ एबोभ नभएको भएर तपाईलाई अलमल भयो हैन यसको चाहिँ राइट एन्सर अल अफ एबोभ कहिलेकाहीँ अवश्य झुक्क्याउन नि पर्छ हैन किनभने तपाईले हेर्दा कुनो भन्ने जस्तो भयो नि तर हुन त सबै हो नि त हैन त्यही भएर हामीले चाहिँ यसमा चाहिँ सबै नै ठीक छ है त Which of the following is not a part of the nursing intervention? Nurses को चाहिँ पार्ट कुन होइन त एडमिसनमा orient the patient to the hospital होइन कि confirm the patient understand diagnostic test and procedure होइन कि हैन अथवा monitor the patient understand nurses culture and environment होइन कि monitor patient ability to ambulate independently कुन होइन होला सी नर्सेस कल्चर एन्ड इन्भाइरोमेन्ट बुझिरहनु पर्यो त परेन नि त त्यही भएर त्यो होइन ठिक छ है तपाईँले भन्नुभएको एकदम ठिक छ धेरैजना धेरै छन् अब आयो डिस्चार्ज प्रोसिडियर डिस्चार्ज इज प्रिपेरेसन अफ द पेसेन्ट फर द डिपार्चर फ्रम द हस्पिटल विथ एप्रुभल अफ द डक्टर होइन अब यसमा डिफरेन्ट नम्बर अफ डेज घटाउनको लागि कन्टिन्युटी अफ केयरको लागि कम्फर्टेबल हेल्दी एटमोस्फियर गराउनको लागि रिफरल ठाउँमा पठाउनु छ भने कोअर्डिनेट गर्नको लागि गरिन्छ होइन टाइप अफ डिस्चार्जमा क्योर एन्ड डिस्चार्ज छ क्योर एन्ड डिस्चार्ज भनेको कुनै पनि डिजिज लागिसकेपछि उसलाई चाहिँ जब अब ट्रिटमेन्ट गरेर निक हुन्छ नि त्यसलाई क्योर एन्ड डिस्चार्ज भनेर भनिन्छ डिस्चार्ज अगेन्स्ट मेडिकल एडभाइस भनेको नजानुहोस् घर लान मिल्दैन भन्दै बिरामिल लैजान्छ भने त्यो डिस्चार्ज अगेन्स्ट मेडिकल एडभाइस भयो डिस्चार्ज एट रिक्वेस्ट भनेको डिस्चार्ज अगेन्स्ट मेडिकल एडभाइस भन्दा अलिकति फरक तर यसमा चाहिँ बिरामी पार्टीले रिक्वेस्ट गर्यो भने ल ठिकै छ तपाईँको रिस्कमा लान सक्नुहुन्छ भनेर पठाउने हो होइन ट्रान्सफर टु अदर हस्पिटल पनि हुनसक्छ डेथ हुनसक्छ एब्सकन्डेड भनेको विदाउट इन्फर्मेसन चाहिँ हस्पिटल चाहिँ लिभ गर्यो भने त्यस्तोलाई एब्सकन्डेड भनेर भनिन्छ प्रोसिडियरमा रिटर्न अर्डर चेक गर्नु पर्यो होइन इन्फर्म द पेसेन्ट एन्ड पेसेन्ट रिलेटिभलाई इन्फर्म गर्नु पर्यो
पेसेन्ट हेल्थ केयर निड एट द टाइम अफ डिस्चार्ज थाहा पाउनु पर्यो होइन। प्रिपेरेसन बिफोर द डे अफ द डिस्चार्जमा चेन्ज फिजिकल एरेन्जमेन्टहरू केही गर्नुपर्ने छ कि घरमा, जस्तै सिओपिडी केस छ भने हामीले सिलिन्डर लैजानुहोस् भन्छौँ नि त होइन। बेडहरू मिलाउनु पर्ने अथवा माथिल्लो तलामा छ तल्लो तला सिफ्ट हुन चाहन्छ कि ती कुराहरू थाहा पाउनु पर्यो है त। प्रोभाइड पेसेन्ट एन्ड फ्यामिली विथ इन्फर्मेसन एबाउट कम्युनिटी हेल्थ केयर रिसोर्सेसहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू दिनु पर्यो होइन। डे अफ डिस्चार्जमा चाहिँ प्रिपेयर एन्ड चेक द पेसेन्ट्स इन्टायर डकुमेन्ट जहिले पनि चेक गर्नु पर्यो। कलेक्ट द डिस्चार्ज टिकट फ्रम द डक्टर, चेक फिजिसियन डिस्चार्ज अर्डर फर द प्रिस्क्रिप्सन एन्ड चेन्ज इन ट्रिटमेन्ट थाहा पाउनु पर्यो होइन। सेन्ड चार्ट विथ द डिस्चार्ज टिकट टु बिलिङ सेक्सन विथ रिलेभेन्ट इन्फर्मेसन सहित चाहिँ पठाउनु पर्यो। आफ्टर क्लियरेन्स अफ द बिल गिभ इन्स्ट्रक्सन एकर्डिङ टु द डिस्चार्ज टिकट अनुसार चाहिँ इन्स्ट्रक्सन चाहिँ दिनु पर्यो है त। Provide discharge instruction about the diet, taste, sleep, and exercise, medication, including dose, time, duration, complication of disease, home care, follow-up visit, care of own, based on the mental, social, and spiritual को आधारमा चाहिँ डिस्चार्ज इन्स्ट्रक्सनहरू भनेको हामीले डिस्चार्ज टिचिङ भन्ने दिन्छौँ नि जाने बेलामा त्यही नै कुरा हो। के दिने त भन्ने कुराहरू भयो। अब त होम केयर फेसिलिटीको बारेमा चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो है त। एसिस्ट द पेसेन्ट इन ड्रेसिङ एन्ड प्याकिङ द आइटम, जस्तै अब घरमा जानको लागि अब त्यो गर्नु हेल्प गर्नु पर्यो होइन। एम्बुलेटरी छ भने चाहिँ रिलेटिभलाई एसिस्ट गरेर पठाउनु पर्यो। यदि चाहिँ व्हिल चेयर चाहिन्छ अथवा चाहिँ अब स्ट्रेचरमा पठाउनु पर्ने छ भने चाहिँ अब हामीले त्यो प्रिपेयर गराएर पठाउनु पर्ने हुन्छ होइन। डकुमेन्टेसन चाहिँ कम्प्लिट गर्नु पर्यो, कुन टाइममा कस्तो अवस्थामा कस्तो खालको डिस्चार्ज हो भन्ने कुरा होइन। र पेसेन्ट गइसकेपछि सबै रिप्लेस गर्नु पर्यो र अर्को बिरामीको लागि तयारी पार्नु पर्यो। पोइन्ट्स टु रिमेम्बर इफ द पेसेन्ट चाहिँ हस्पिटल अगेन्स्ट द मेडिकल एडभाइस के लामामा गइरहेछ भने चाहिँ त्यो चाहिँ लिगल केस हुनसक्छ होइन। त्यही भएर हामीले रेकर्ड डकुमेन्टेसन पनि राम्रो हुनु पर्यो र नजिकको पुलिसहरूलाई पनि इन्फर्म गर्नु पर्यो होइन। त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ एब्सकन्डेड भन्ने बित्तिकै चाहिँ अब एज अ डिस्चार्जको रूपमा गर्छौँ र तुरुन्तै हामीले इन्फर्म चाहिँ गर्नुपर्छ होइन। र ट्रान्सफर जाने बिरामीहरूलाई ट्रान्सफर लेटर चाहिँ दिनुपर्ने हुन्छ है त। अब ट्रान्सफर अर्को चाहिँ एडमिसन डिस्चार्ज जस्तै वान काइन्ड अफ डिस्चार्ज नै हो। बिरामीलाई ट्रान्सफर पनि गरिन्छ क्या, एउटा हस्पिटलदेखि अर्को हस्पिटल, एउटा युनिटदेखि अर्को युनिटमा ट्रान्सफर गरिन्छ होइन। डिफाइन द सिफ्टिङ अ पेसेन्ट फ्रम वान डिपार्टमेन्ट टु एनअदर डिपार्टमेन्ट भन्ने बित्तिकै यो चाहिँ के हो त भन्दा ट्रान्सफर भयो। पर्पज अफ टु रिसिभ द डिफरेन्ट फर्म अफ थेरापी एन्ड म्यानेजमेन्ट गर्नको लागि क्लोजर अब कन्टिन्यू अब कहिले घर नजिक पनि ट्रान्सफर गरेर पठाइन्छ नि त बिरामीलाई सजिलो होस् भन्नको लागि पनि भइहाल्यो होइन। र स्किल अब जस्तै मानव जेनरल हस्पिटलबाट कार्डियकमा पठाउन सकिन्छ अथवा चाहिँ मेन्टल हस्पिटल पठाउन सकिन्छ अथवा गाइनिकोलोजिकल कन्सल्टेसन पठाउन सकिन्छ भने स्किल स्पेसलाइज अब केयरहरू लिनको लागि पनि हो है त। प्रोसिडियरमा चाहिँ पेसेन्टलाई इन्फर्म गर्नु पर्यो, रिलेटिभलाई इन्फर्म गर्नु पर्यो होइन। त्यसै गरी समरी अफ पेसेन्टको चाहिँ ट्रान्सफर लेटरहरू सबै तयार पारिदिनु पर्यो, कम्प्लिट फर्म गर्नु पर्यो होइन। त्यसै गरी लैजाने बेलामा चाहिँ उसले चाहिँ अब एडजस्ट हुन सक्छ सक्दैन, अक्सिजन लाँदै लानुपर्ने छ कि अथवा कुनै भेन्टिलेसन सहित नै लानुपर्ने हो कि होइन, ती कुराहरू पनि थाहा पाउनुपर्छ क्या होइन। स्ट्रेचर व्हिल चेयर त्यो चाहिँ हामीले चाहिँ म्यानेज चाहिँ गरिदिनु पर्यो होइन। फिजिकल स्टेबिलिटी कस्तो छ त भन्ने कुराहरू होइन। र रिसिभिङ युनिट हस्पिटलमा चाहिँ अब पनि इन्फर्म गर्नु पर्यो नि त। जस्तै एउटै हस्पिटलमा छैन अर्को वार्डमा हामीले फोन गरेर यो बिरामी आउँदैछ है बेड रेडी गर भन्नु पर्यो, अथवा अर्को हस्पिटलमा पनि के छ त पहिला त्यहाँ तयारी भएपछि मात्रै हामीले चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ है। बेड छ कि छैन पहिला चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ होइन। त्यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ आएको छ। र डकुमेन्ट ह्यान्डओभर गर्ने भयो, कम्प्लिट डकुमेन्टेसन चाहिँ गर्ने भयो है त। ल यो हेर्नुहोस् त, व्हेन ट्रान्सफरिङ अ पेसेन्ट हाउ इज द कन्टिन्युटी अफ केयर इस्टाब्लिस, कसरी चाहिँ कन्टिन्युटी अफ केयर चाहिँ इस्टाब्लिस हुन्छ होला त। क्योर एन्ड डिस्चार्ज भनेको चाहिँ हामीले जुन पर्पजले एडमिसन गरेका थियौँ नि, जस्तै मानव फिभर आयो बिरामीलाई, फिभर डाउन भयो स्टेबल भयो भने त्यो क्योर भएपछि डिस्चार्ज गरियो भने त्यसलाई क्योर एन्ड डिस्चार्ज भनेर भनिन्छ है त। थेरापिटिक पर्पजले एडमिसन गरियो र त्यो पर्पज फुलफिल भइसकेपछि डिस्चार्ज गरियो भने त्यो भयो। अब बाई डकुमेन्टिङ द पेसेन्ट कन्डिसन बिफोर एन्ड ड्युरिङ द ट्रान्सफर भन्नुभएको छ, एकदम नै ठिक छ तपाईँले भन्नुभएको है। यो हेर्नुहोस् त, विच अफ द फलोइङ फ्याक्टर इन्स्योर द भ्यालिडिटी अफ
इन्फर्म रिटर्न कन्सेन्ट एक्सेप्ट कुन चाहिँ हुँदैन? यसमा के भयो नि त? कुन चाहिँ होइन? इफ द पेसेन्ट इज अनेबल टु राइट नर्स साइन द कन्सेन्ट फर द पेसेन्ट। डी को चाहिँ होइन है त, किनभने अरू सबै हुन्छ तर हामीले गरिदिन्छौँ त। बिरामीले कन्सेन्ट लिन सकेन भने हामीले गरिदिएर हुन्छ त? हुँदैन नि त होइन, त्यो चाहिँ गर्न मिल्दैन है त, कन्सेन्ट पर्दैन। होइन, पेसेन्ट एराइभ अन द मेडिकल वार्ड द ड्युटी नर्स इज रेस्पोन्सिबल फर्स्ट फर के को लागि? वार्डमा आइसकेपछि हामीले सबभन्दा फर्स्टमा के गर्ने? डकुमेन्टेसन हो, हिस्ट्री टेकिङ हो, फर्मुलेटिङ डायग्नोसिस हो कि अब्टेनिङ भाइटल साइन? भनेपछि अब्टेनिङ भाइटल साइन भन्नुभएको छ धेरैले। फर्स्टमा आउने बित्तिकै के हो भने बेस लाइन इन्फर्मेसन थाहा पाउनु पर्यो नि होइन, त्यसको लागि भाइटल साइन चाहिँ लिनु पर्यो है त। डकुमेन्टेसन भनेको लास्टको भयो, अब डाटा कलेक्सनको चाहिँ लास्ट स्टेप भयो नि त डकुमेन्टेसन त। हिस्ट्री टेकिङ भनेको चाहिँ अब इन्फर्मेसन लिइसकेर त्यो गरिसकेपछि हिस्ट्री टेकिङ गर्नुभन्दा अगाडि त भाइटल साइन लिन्छ नि। फर्मुलेटिङ नर्सिङ भनेको नर्सिङ एसिस्टमेन्ट पछिको फेज भयो, त्यही भएर यसमा चाहिँ अब्टेनिङ भाइटल साइन। यो हेर्नुहोस् त, अ पेसेन्ट हेज बिन ट्रान्सफर आउट अफ द आइसियु टु द मेडिकल युनिट, द नर्स हेज बिन एसाइन टु कम्प्लिट द ट्रान्सफर। विच टाइप अफ ट्रान्सफर इज दिस? कुन खालको ट्रान्सफर होला त? इन्टरनेसनल लिभ अगेन्स्ट मेडिकल एडभाइस। यसमा इन्ट्रा हस्पिटल, इन्टर भनेको दुईटा हस्पिटलको बिचमा भयो है, इन्ट्रा भनेको चाहिँ विदिन हस्पिटल भन्ने बुझिन्छ है त। किनभने मेडिकल आइसियुबाट मेडिकल भनेको त विदिन हस्पिटल भयो नि त, त्यही भएर इन्ट्रा हस्पिटल भयो। इन्ट्रा हस्पिटल ट्रान्सफर मिन्स द ट्रान्सफर अफ द पेसेन्ट के हो त? विदिन द हस्पिटल। बुझ्नुभयो? क्वेसन फेरि ल, यो भयो, यो कुन हो भन्नुहोस्? विदिन द हस्पिटल होइन, अघिकै एन्सर त भयो नि यो त। यो हेर्नुहोस् त, पेसेन्ट डिस्चार्ज चाहिँ कहिलेदेखि सुरु गर्ने भन्ने कुरा छ यहाँ, कुन होला त? पेसेन्टको डिस्चार्ज कहिलेदेखि सुरु गर्ने? On his admission to the hospital from the day of discharge, 1 hour before the discharge, before 1 day हो, कुन हो त? ए है त, जहिले एडमिसन, बी होइन है, ए हो। जहिले एडमिसन हुन्छ त्यहिले नि डिस्चार्ज प्लान चाहिँ सुरु हुन्छ है त। अन हिज एडमिसन टु द हस्पिटल, यो हेर्नुहोस् त, अ पेसेन्ट इज एडमिटेड विथ एक्युट मायोकार्डियल इन्फेक्सन अन 20th June at 8 p.m. His condition is improved on 20th June and he is discharged on 25 June. The discharge planning began on .
22 जुनमा चाहिँ इज इम्प्रुभ चाहिँ एडमिसन चाहिँ 20 मा भयो, इम्प्रुभ चाहिँ 22 मा भयो, 25 मा चाहिँ ऊ डिस्चार्ज हुँदैछ भनेपछि डिस्चार्ज कहिलेदेखि प्लान गर्नु पर्यो भन्दा 20 देखि एडमिसनदेखि नै हो नि त, एडमिसनदेखि नै प्लान गर्नु पर्यो है त, 20 देखि नै हो, ए को चाहिँ राइट एन्सर हो। Nurse is caring for a client who had a stroke and scheduled for a transfer to the rehabilitation center. Which is the following tasks are responsibility of not transferring the facility? Ensure that a client has possession of his valuable. Confirm that rehabilitation center has a room. Evaluate at the time of transfer. Assess how the client tolerate the transfer. Complete the transfer form for the receiving facility. के होला त? Responsibility कुन होला त? अब यसमा कसैले पनि भन्नु भने सबै हो जस्तो लाग्यो नि त, सबै हो जस्तो लाग्यो, त्यही भएर अल अफ द एबोभ है त, सबै नै हुन्छ ट्रान्सफरमा। नन स्पेसिफिक रेस्पोन्स अफ द बडी टु द डिमान्ड इज के होला? त्यसमा अल अफ एबोभ छैन कि, तपाईँलाई ब्रेन स्टोमिङ त हो यो त होइन, तपाईँले त्यसमा गर्न सक्छ कि सक्दैन भनेर हो, त्यही भएर हो क्या, स्ट्रेस भयो होइन, यो भन्ने बित्तिकै स्ट्रेस भयो नि त। स्ट्रेस इज अ नन स्पेसिफिक रेस्पोन्स टु द स्ट्रेसर। Stressor is a chemical or biological agent, environment condition, external stimulus or an event that causes stress to an organism हैन, organism ह्युमन अथवा सबैलाई स्ट्रेस चाहिँ गराउने हुन्छ। Which of the following factors would have the most influence on the outcome of the crisis situation? कुन कुराले बढी इन्फ्लुएन्स गर्छ त आउटकममा, सन्चो हुनलाई केले असर पारिरहेको हुन्छ? एज हो, एज चाहिँ होइन होला है त, प्रिभियस कोपिङ स्किलले पहिला कसरी कोप गरेको थियो भन्ने कुराले फरक पार्छ के। Which of the which nervous system get stimulated during the stressful situation? के होला यो? सी भन्नुभएको छ होइन, सी नै हो, सिम्प्याथेटिक नर्भस सिस्टम है त। एन्ड बायोफिडब्याक मेकानिजम वी मेजर द एक्टिभिटी अफ, बायोफिडब्याकमा के मेजर गरिन्छ? बायोफिडब्याक मेकानिजम वी मेजर द एक्टिभिटी अफ, कुन नर्भस सिस्टमले चाहिँ काम गर्छ त भनेको क्या, अटोनोमिक नर्भस सिस्टम है त। सकियो। आज हामीले मास्लो अलिकति नर्सिङ प्रोसेसको प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन, मास्लो हायरार्की गऱ्यौँ, एडमिसन डिस्चार्ज ट्रान्सफर गऱ्यौँ, स्ट्रेस क्राइसिस पनि एक दुईवटा क्वेसनहरू गऱ्यौँ है त। अब तपाईँहरू पढ्दै पनि जानु, यो हामीले जुन डिस्कसन गरिरहेछ नि त्यो तपाईँले पढ्दै पनि जानुभयो नि, अनि कहाँनिर फेरि कन्फ्युजन भयो अनि डिस्कसन गर्न पाइन्छ नि, के कुरा बुझिएको छैन, कहाँनिर कन्फ्युजन भयो भन्ने कुराहरू डिस्कसन गर्न पाइन्छ। मैले यो नोट अलिकति एडिट गर्छु, भोलि पर्सितिर तपाईँलाई पठाइदिन्छु है त। तपाईँहरूले किनभने आज भोलि नै नोट पठाउनुहोस् नभन्नुहोस्, लाइभ भिडियो चाहिँ आउँछ, लाइभ भिडियोमा सुन्दै गर्नुहोस्, अनि नोट चाहिँ म पठाइदिन्छु। अलिकति के एक दुईवटा त्यहाँ ऊ भएको छ नि त, तिनीहरूलाई करेक्सन गरेर अनि म पठाइदिन्छु। एडिट गर्दा यताउता हुन्छ होइन, त्यही भएर पढ्दाखेरि कन्फ्युजन हुन्छ करेक्सन गरेन भने, त्यही भएर। ठिक छ, क्लास बुझ्नु भएको छ नि?
क्लास बुझिएको छ कि छैन कि तपाईँहरूको केही फिडब्याक छ क्लासमा छिटो भएको छ कि ढिलो भएको छ कि एक्सप्लानेसन पुगेको छैन कि भन्नुहोस् है टाइममै फेरि पछि गएर क्लासै बुझिएको थिएन ए फास्ट फास्ट भएको छ है फास्ट चाहिँ अब के गर्नु मलाई चाहिँ अलिक छिटो सक्ने भन्ने हो अरू त एकदम धेरै फास्ट भएको बेला भन्नु न ब्रेक लाउनुपर्छ बेला बेलामा है मैले अलिकति रिपिट भएको कुराहरूलाई अलिकति छिटो लगेको अरू त म यहाँ रेस्ट लिली एक्सप्लेन कम फास्ट भयो भनेको मतलब एक्सप्लेन कम भयो भन्नुभएको हो एक्सप्लेन पुगेको छैन भन्नुभयो हो ठिकै छ कहीँ बुझिएन केही भयो भने त्यति बेलै भन्नुभयो भने मलाई त किनभने तपाईँहरूको डिफ्रेन्ट खालको लेभल छ होइन मैले तपाईँहरूले बुझिरहेकै छ होला भन्ने हुन्छ त्यही भएर अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ तपाईँले बुझेन भने कन्सेप्ट चाहिँ बुझ्नुपर्छ के एमसिक्यू त जस्ट एक्जाम्पल मात्रै हो होइन तपाईँहरूले चाहिँ अब कन्सेप्ट बुझ्यो भने कसरी जसरी क्वेसन आए पनि थाहा हुन्छ नि त त्यही भएर सिनारियो दिएर गरे पनि डाइरेक्ट गरे पनि बुझिन्छ त्यही भएर केही भयो भने तपाईँहरूले भन्नु होला टाइममै म त्यही अनुसार गर्नेछु अरू ठिकै छ आजलाई यति गरौँ है त ल गुड नाइट